subscribe and press the bell icon to never miss any update. जायज कुरा उठान गरिरहँदा पनि डेमोक्रेसीमा त बोल्न पाउनुपर्छ नि त, डेमोक्रेसीमा भन्न पाउनुपर्छ नि। त्यो अधिकार छ राजनीतिक पार्टीहरूलाई जनताले गरेको क्रिएसनमाथि दमन गर्न दबाउन पाइन्छ। क्रिएसनलाई स्वीकार नगर्नु योभन्दा ठुलो लज्जाबोधको विषय के हुनसक्छ? आज हामी लोकतान्त्रिक अभ्यासमा छौँ जहाँ राजालाई पुज्दैनन् त्यहाँ कलाकारलाई पुज्छन्। कलाकार राष्ट्रको गहना हो। हेर्नुहोस्, नेपाल चाहिँ ल्यान्ड लक्ड होइन, नेपाल चाहिँ भिजन लक्ड हो। क्या भिजन लक्ड हो। काङ्ग्रेससँग त बोराका बोरा, झोलाका झोला, ढोकाका ढोका नोट छ, पैसा छ भने साँच्चै पैसा छ है काङ्ग्रेससँग। दृष्टिदोषले कहिलेकाहीँ त्यस्तो भ्रम सिर्जना गर्छ। पहिले यसरी बुझौँ कि यो 1 महिनाले तपाईँहरूको निर्णय गर्छ कि तपाईँहरू गठबन्धनमा एउटा चुनावमा जाने या सोलो जाने हो। इन्जिस्टमा त्यही हो। हिजो शान्ति प्रक्रियामा ल्याउँदाखेरिको माओवादी र आजको माओवादी पुरै परिवर्तन भइसकेको छ भन्ने तपाईँले भन्नुभयो नि। सिर्फ यतिखेर उहाँहरूको हातमा बन्दुक मात्रै छैन, बाँकी सबै एउटै छ भनिदियो भने जनताले। अहिलेको यो प्रकाश सपुजीको म एउटा कलाकारकै कुरामा म भन्छु बाबा। यसरी बुझौँ, 100% परिवर्तन भएर आएको भन्ने कुरामा हामी पनि कन्भिन्स छैनौँ। अहिले यो 1 महिना जुन यो तपाईँहरूको घर जनता, काङ्ग्रेस जनताको घर घरमा भन्ने जुन क्याम्पिङ चलिरहेछ, यो उही प्रचण्डजीले भन्नुभएको थियो नि, काङ्ग्रेस र एमालेलाई चाहिँ हाम्रो एजेन्डामा ल्याउनलाई मलाई यत्रो वर्ष लाग्यो भनेको, कतै त्यसको रिफ्लेक्सन त होइन। प्रचण्डजीले कुन कोडबाट व्याख्या गर्नुभयो? नमस्ते। नेपालको राजनीति जस्तो छ देशको अवस्था पनि उस्तै हुन्छ। किनकि राजनीति भनेको सृष्टि हो, सुरुवात हो, गन्दै गयो भने 0देखि 1 हो। बिना राजनीतिको न जीवन सुन्दर हुन्छ, न समाज सुन्दर हुन्छ, न अर्थतन्त्र नै व्यवस्थित हुन्छ, न विकास नै हुन्छ। राजनीति आमा हुन्, राजनीति जननी हुन्। तर हामी जस्तो यो विकासोन्मुख देशमा राजनीतिलाई हेर्ने तरिका अलि फरक छ। कसैले डटी पोलिटिक्स भन्छन्, कसैले घिनलाग्दो पेसा भन्छन्, कसैले फोहोरी खेल भन्छन्। तर एक पटक एउटा सभ्य मान्छेले सोचेर हेरौँ, राजनीतिबाट अलग तपाईँ कहाँ, कहिले, कसरी हुनुहुन्छ। तपाईँको जन्म पनि राजनीतिकै उपज हो। तपाईँको शिक्षा, दीक्षा, पालन पोषण, तपाईँले खाने खाना, तपाईँले लगाउने लुगा, तपाईँले हिँड्ने बाटो, तपाईँ चढ्ने गाडी, तपाईँले समाउने मोबाइल पनि राजनीति अर्थात् चेतनाको उपज हो। हामी विकास उन्मुख छौँ, सायद त्यही भएर होला राजनीति पनि विकास उन्मुख हुनेछ। यतिखेर अब स्थानीय निर्वाचनको तयारी हुँदैछ नेपालमा। पछिल्ला निर्वाचनहरूमा पहिलो पुस्ताहरू नै हाबी हुनुभयो। यसपटक धेरै जस्तो राजनीतिक पार्टीहरूको महाधिवेशनले धेरै युवाहरूलाई राजनीतिमा अगाडि ल्याएको छ, पार्टीहरूमा जिम्मा दिएको छ। अबको स्थानीय चुनावमा ती युवाहरूको अस्तित्व, ती युवाहरूको उपस्थिति कस्तो रहन्छ त्यसले निर्धारित गर्नेछ अर्को संसदको चुनावमा। त्यसै विषयमा आज मसँग कुरा गर्नलाई हुनुहुन्छ डेबी सुनारजी। उहाँलाई यसरी पनि छिनौँ, उहाँ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी ज्ञाता पनि हुन्छ। अहिले चाइनाबाट लगभग पिएचडी सक्ने क्रममा हुनुहुन्छ। मिठो बोल्नुहुन्छ, हँसिलो हुनुहुन्छ। तर वार्ता या अन्तर्वार्ताको क्रममा हामी तपाईँहरूको धेरै जिज्ञासाहरूलाई राख्ने कोसिस गर्नेछौँ र अबको दिनमा युवा राजनीतिज्ञहरूको कर्तव्य के, कि अग्रजले भनेको मान्दै जाने या त्यहाँ पनि विद्रोह गरेर नयाँ बाटो जाने। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्ते। हँसिलो अनुहार। धन्यवाद। यहाँले यो प्रिफेसमा बडो सान्दर्भिक तौरले, कलात्मक तौरले, साहित्यसहित पृष्ठभूमि अत्यन्तै कलात्मक ढङ्गले प्रस्तुत गर्नुभयो। धेर थोर पत्रकारिता जगतमा अनुभव सबैको होला, तर कलात्मक ढङ्गले प्रस्तुत गर्ने शैली कमैमा हुन्छ, त्यो तपाईँमा पाएँ। धन्यवाद। थ्याङ्क यू सो मच। यो राजनीतिक कुराकानीको लागि म अलि धेरै कम नै मैले मौका पाउँछु। अब नेपाल बाहिर गर्दा त मैले शेरबहादुर दाई, रामचन्द्र दाई, सुशील दादा, उहाँहरू सबैसँग, प्रचण्डजी, केपीजी, झलनाथजी, माधव सबैसँग गर्ने मौका पाएको छु। अब त्यहाँ चाहिँ त्यति गम्भीर राजनीति कुरा गर्न पाइँदैन। अनि म नेपालमा आएर हजुर जस्तो अझ यङ जुन सेकेन्ड जेनेरेसनको लिडरहरूसँग कुरा गर्न पाउँदा चाहिँ म आफूलाई पनि कस्तो लाग्छ, आफूमा आफू एउटा एनर्जी आउँछ। अब तपाईँ त्यहाँ हुनुहुन्छ मेरो अगाडि, मैले आफूलाई एउटै उमेरको साँचिरहेको छु, सोचिरहेको छु। गन्तीमा म धेरै अगाडि छु।
यो एनर्जी चाहिँ तपाईँहरू जस्तो युवा नेताहरूसँग भेट्दा मात्रै मलाई आउँछ। तपाईँलाई पनि थ्याङ्क यू। वेलकम। राजनीति कहाँ पुगिरहेको छ होला? यो बडो जटिल प्रश्न। जटिल कसले बनायो? नेपालको सन्दर्भमा हामी किनभने नेपालको टेरिटोरीभित्र रहेर राजनीति विमर्श गरिरहँदा अझ राजनीतिको केन्द्रबिन्दु काठमाडौँमा बसेर यो विषयमा हामी आफ्ना धारणाहरू साटासाट गर्ने सन्दर्भलाई बुझ्ने हो भने जुन ढङ्गबाट पछिल्लो पुस्ताको राजनीति र अग्रणी पुस्ताको राजनीति एक ढङ्गबाट सञ्चालन हुने प्रवृत्ति नेपालको राजनीतिक पृष्ठभूमिमा देखिन्छ, कता कता तादम्यता नमिलेको हो कि भन्ने पनि देखिन्छ। त्यस कारणले गर्दा राजनीति खण्ड खण्डमा बुझ्ने कि भन्ने मलाई लाग्छ। जस्तो पुस्ताको हिसाबले बुझ्ने हो भने त्यो ढङ्गले हेर्नुपर्छ, विचारका हिसाबले हेर्ने हो भने त्यो ढङ्गले हेर्नुपर्छ। अझ पर गएर यसलाई चाहिँ कम्प्रिहेन्सिभ एउटा प्याकेजभित्र एउटा कम्प्रिहेन्सिभ यसलाई चाहिँ विभिन्न आयामहरूलाई केलाउने हो भने त्यो ढङ्गले बुझ्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले वर्तमान अवस्थामा हामीले चाहेको गणतान्त्रिक नेपालभित्र कस्तो राजनीति बन्नुपर्छ, जुन राजनीतिले जनताको मुद्दासँग छुँदैन, जुन राजनीतिले हरेक जात जाति भाषा धर्म संस्कृति वर्ण लिङ्गको भावनाले छुँदैन भने त्यो राजनीति हामी सबैको केन्द्रबिन्दुभन्दा बाहिरको राजनीति भनेर बुझ्नुपर्छ। त्यस कारणले वर्तमान नेपालको राजनीतिक परिदृश्य यो वा त्यो ढङ्गले, यद्यपि हामीले पाइरहेको के हो भने लोकतान्त्रिक संस्कृतिको जगबाट लामो सङ्घर्ष पश्चात नेपाली काङ्ग्रेसले जुन आफ्नो पृष्ठभूमि बोकेको छ, अहिले यो वा त्यो ढङ्गले चाहेर या नचाहेर भए पनि सम्माननीय प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाज्यू अहिले सरकार सञ्चालनको विषयमा हुनुहुन्छ, उहाँ नेतृत्व गरिराख्नु भएको छ। राजनीतिलाई कसरी ड्राइभ गर्ने भन्ने विषय एज अ स्टेट्सम्यानको रूपमा सबैभन्दा बढी सरकारको नेतृत्व गरिरहेको हुनाले पनि नेपाली काङ्ग्रेस अझ बढी जिम्मेवारी बन्नुपर्छ र त्यो बन्ने दिशातर्फ उन्मुख भइरहेको हो कि भन्ने पछिल्लो क्रमका राजनीतिक गतिविधिहरूले देखाउँछ। मैले गठबन्धनको कुरा उठाउला, गठबन्धन चुनावमा के होला, एमसिसीको कुरा उठाउला भन्नुभन्दा पहिले तपाईँले मलाई मिठोसँग यसको जवाफ दिइदिनु भयो। अब हाम्रो दर्शकले कसरी बुझ्नुभयो, तर मैले त्यसरी बुझेँ। यो चातुर्यता राजनीतिमा अनिवार्य छ, यो मिठास पनि अनिवार्य छ, किनकि तपाईँ त सेवा गर्न आउनु भएको, एज लाइक ए पब्लिक सर्भेन्ट, नन पेड होइन, पैसा नपाउने तलब नपाउने तर सेवा चाहिँ 24/7 गर्नु पर्यो। नेपाली राजनीतिमा अहिले पछिल्लो समय एउटा नयाँ आशा के पलाएको छ भने प्रायः जस्तो धेरै राजनीतिक पार्टीहरूको महाधिवेशन यही चुनावको अगाडि नै भयो, किनकि त्यहाँ एउटा निर्वाचन आयोगको एउटा नियम रहेछ, अगाडि नै गरिसक्नुपर्ने भएको कारणले गर्दा धेरै युवाहरू चाहिँ जिम्मेवार ठाउँमा आउनुभयो। भलै अध्यक्षहरू सभापति चाहिँ पहिलो जेनेरेसनबाट भए पनि त्यसपछिको पोजिसनमा सेकेन्ड पोजिसनमा आउनुहुन्छ। झन् तपाईँ त दुईवटा महामन्त्री युवा, उपसभापति युवा, केन्द्रीय समितिमा तपाईँको केन्द्रीय सदस्य लगभग 75% युथ हुनुहुन्छ। अब पुस्ता हस्तान्तरण भयो नेपाली काङ्ग्रेसमा। कन्स्टिट्युसनल कन्स्ट्रेन्ट भएका कारणले विभिन्न राजनीतिक दलहरूको समय सीमा कन्स्टिट्युसनली नाग्ने भएको हुनाले अहिले चाहिँ चुनाव अगावै सबैको त्यो बाध्यात्मक परिस्थितिमा महाधिवेशनका क्रमबद्ध रूपमा हामीले सम्पन्न भएको देख्यौँ। त्योबाट एउटा उत्साह नेपाली काङ्ग्रेसले त महाधिवेशनमै भनेको छ उत्साह एकता रूपान्तरणको नारा नै केन्द्रबिन्दुमा राखेर नै अगाडि बढिरहेको सन्दर्भ देखिन्छ। र विभिन्न राजनीतिक दलहरूभित्र पनि जस्तो खास गरिकन परम्परागत राजतन्त्रलाई नै बोकेर हिँडेको पार्टीमा त राजेन्द्र लिङ्गदेन जस्ता युवाले नेतृत्व तहमा इन्टरभेन्सन गर्न सके, सफल भए भन्दै गर्दा नेपाली काङ्ग्रेसमा पनि त्यसको स्पिल ओभर इफेक्ट देखियो। त्यति मात्रै नभएर अब नारायणीको तीरमा यद्यपि त्यो प्रक्रिया त्यसको चाहिँ संस्कृति फरक ढङ्गले महाधिवेशनको गए तापनि त्यहाँभित्र पनि युवाहरूको एउटा खालको भूमिका उपस्थिति जबरजस्त देखिन्छ। त्यस कारणले गर्दाखेरि समयको माग हो भन्दछु मैले, एउटा सामान्य रूपमा लेम्यानले भन्दै गर्दा बुझ्दै गर्दा समयको माग हो भन्ने बुझ्छु मैले। किनभने अहिले इन्टरनेसनल पोलिटिकल अर्डर युफोरिया कसरी गइरहेको छ भने ट्रान्सफर्मेटिभ एजमा जसरी जुन मुद्दाहरूलाई क्यारी गर्ने एउटा जेनेरेसन आवश्यक छ, त्यो जेनेरेसन अब पुग्नुपर्छ भन्ने आभास नेपाली जनता नेपालको राजनीतिक दलभित्र त्यो संस्कृति पनि विकास भएको हो कि भन्ने ठान्दछु। होइन भने नेपाली काङ्ग्रेसलाई आरोपलाई के लाग्ने गरिन्छ भने परम्परागत शैलीबाट निरन्तरता पाइरहेको पार्टी र त्यसरी सञ्चालन गरिरहने माइन्डसेटहरू जहिले पनि हावी रहने पार्टी भन्दै गर्दा
आज हामीले देखिरहेका छौँ जस्तो गगन थापा, विश्वप्रकाश जस्ता लोकप्रिय युवा नेताहरू जोसँग नेपाली जनताको ठुलो अपेक्षा र भरोसा छ, केही गर्नुहुन्छ उहाँहरूबाट नेपालले केही न केही भए पनि उपलब्धि हरेक निकायहरूमा हरेक कोणहरूमा पाउँछ भन्ने एउटा अभिलाषा बोकेर नेपाली जनताको माझ दुईजना मात्रै नभनौँ, त्यहाँभित्र अन्य सहमहामन्त्रीको तबका हेर्नुहोस्, त्यहाँ पनि युवाहरू नै हुनुहुन्छ। नर्मली अब डिफाइन गर्ने शैली आफआफ्नो होला। अब तपाईँको युएनले 16 देखि 24 वर्षको भन्ला, नेपालले चाहिँ तपाईँको 16 देखि 40 वर्षको भन्ला, त्यो फरक विषय हो। तर एजभन्दा पनि एजेन्डालाई बोकेर जनस्तरसम्म त्यसलाई आर्टिकुलेट कसरी गर्ने र जनताको भावनाले कसरी त्यसले सम्बोधन गर्ने, त्यो एजेन्डा बोक्न सक्ने पात्रहरू अहिले नेपाली काङ्ग्रेस लगायत विभिन्न दलहरूमा। त्यही भएर मैले भन्न चाहेको तपाईँहरू जस्तो युवाको अब काँधमा आयो है जिम्मेवारी धेरै। त्यसै पनि अहिले तपाईँहरूको पार्टीमा बहस भइरहेको छ, तपाईँहरू त 1 महिने उसमा पनि हुनुहुन्छ होइन, क्याम्पिङमा पनि हुनुहुन्छ, घर घर जाने, नेपाली कङ्ग्रेसको भोटर कति छन्, समर्थक कति छन्, हाम्रो प्रति उनीहरूको धारणा के छ, अबको निर्वाचनमा हाम्रो एजेन्डा के बन्नुपर्छ, उनीहरूको निड के हो, के गर्यो भने हामीले धेरैभन्दा धेरै भोटरलाई आकर्षित गर्न सक्छौँ भनेर अहिले त तपाईँहरूको दौड चलिरहेछ। यसलाई यसरी बुझौँ, यसलाई नेपाली काङ्ग्रेस अहिले घर घर जाउँ नेपाली काङ्ग्रेस जिताउँ भन्ने जुन नारा छ, नारा बोकेर अहिले हरेक नेपाली काङ्ग्रेसका जिम्मेवार केन्द्रीय सदस्यको नेतृत्वमा हरेक जिल्लामा खटिनु भएको छ। त्यहाँ यो खटिनुको कारण नेपाली काङ्ग्रेस जित्नुपर्छ भन्ने मात्रै उद्देश्य छैन, जनताको वास्तविक आवश्यकता के छ त्यो बुझ्नुपर्छ। जनताले चाहेको राज्य व्यवस्थाभित्र पार्टी सञ्चालन गरिरहँदा कुन मुद्दालाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने सन्दर्भलाई जनस्तरसम्म तिमी केन्द्रमा बसेर नेपालको राजनीतिलाई जोड भन्नका लागि पनि यो अभियान सञ्चालन भएको। त्यति मात्रै नभएर नेपाली काङ्ग्रेस जित्दै गर्दा नेपाली काङ्ग्रेसको लामो पृष्ठभूमिमा हेरिरहँदा र त्यस पछाडि अबको दिनमा नेपाली काङ्ग्रेसको नेतृत्वमा यो देशलाई कसरी ड्राइभ गर्ने भन्ने सन्दर्भमा हेर्ने हो भने हामीले यसलाई चाहिँ विहङ्गम ढङ्गले छलफलमा ल्याउनुपर्छ भन्ने लाग्छ। जस्तो उदाहरणको लागि नेपाली काङ्ग्रेस खालि ट्रान्सफर्मेसनको नेतृत्व मात्रै गर्ने अथवा हरेक कालखण्डमा परिवर्तनको एउटा चाहिँ नेतृत्वदायी भूमिका मात्र निर्वाह गर्ने कि त्यसलाई इम्प्लिमेन्टेसन फेजमा पनि लानुको लागि तदारुकता लिन्छ भन्ने कोणबाट यसलाई जनस्तरसम्म जोड्नुपर्छ भन्ने यो अभियानको अर्को मर्म पनि हो। खालि सामान्य रूपमा चुनाव आयो, चुनाव नजिकै गर्दा नेपाली काङ्ग्रेसले 1 महिने अभियान खालि चुनाव जित्नका लागि अथवा लोकतन्त्रमा के हुन्छ टाउको सङ्ख्यालाई नै बढी काउन्ट गर्ने प्रवृत्ति हुन्छ, त्यो काउन्ट गर्नुपर्छ अथवा जनस्तरमा गएर जनमत बढाउनुपर्छ भन्ने मात्रै उद्देश्य छैन। यसका भित्र ठुलो लोकतान्त्रिक अभ्यासमा अभ्यस्त भएका विभिन्न आयामहरूलाई इन्टेन्सिफाई ढङ्गले जनस्तरसम्म पुर्याउँदै इन्स्टिट्युसनल मेकानिजमहरूलाई स्ट्रङ बनाउँदै र समग्रमा राष्ट्रको सर्वाङ्गीण विकासमा ती मूलत सबै आयामहरूलाई जोड्नुपर्छ भन्ने उद्देश्यका साथ यो अभियान जोडिएको छ। त्यसैले यो अभियान जस्तो हुन त यस्तो किसिमको अभियानहरू कम्युनिस्ट पार्टीकामा धेरै पहिलेदेखि थियो। काङ्ग्रेस डेमोक्रेट भनेको कहिलेकाहीँ ओभर डेमोक्रेट पनि हुन्छ कि स्वतन्त्रता बढी स्वतन्त्रता, अनुशासन बिनाको स्वतन्त्रता, किनभने तपाईँहरूको तालिमहरू उहाँहरूको जस्तो छैन, तपाईँहरूको नेताहरू एउटा नेताले भनेको कुरो सबैले 100% मान्ने भन्ने छैन। तपाईँहरू गगन थापाजीले स्वयं सभापतिको विरोध गर्नुहुन्छ अनि तपाईँहरूको डेमोक्रेटिक त्यो शैली हो, कल्चर। अहिले यो 1 महिने जुन यो तपाईँहरूको घर जनता काङ्ग्रेस जनताको घर घरमा भन्ने जुन क्याम्पिङ चलिरहेछ, यो प्रचण्डजीले भन्नुभएको थियो नि काङ्ग्रेस र एमालेलाई चाहिँ हाम्रो एजेन्डामा ल्याउनलाई मलाई यत्रो वर्ष लाग्यो भनेको, कतै त्यसको रिफ्लेक्सन त होइन। प्रचण्डजीले कुन कोणबाट व्याख्या गर्नुभयो, तर समग्रमा भन्ने हो भने उहाँको आजकल कोणै छैन। मैले भन्न खोजेको विषय के हो भन्दा प्रचण्डजीले यो किन बिर्सिराख्नु भएको छ कि यो संसदीय व्यवस्थामाथि सबैभन्दा बढी आक्रामक रूपले हिजो प्रस्तुत भएर 10 वर्ष जनयुद्ध सञ्चालन गरेको महान जनयुद्धको उहाँले चाहिँ लेक्सिकन प्रयोग गरेर त्यसलाई व्याख्या पनि गर्नुहुन्छ। उहाँ स्वयं नेपाली काङ्ग्रेसले विधिवत रूपमा सञ्चालन गर्दै आएको, विश्वास गर्दै आएको संसदीय प्रणालीमा उहाँ आफै समाहित भएर आउनुभयो र हिजो बन्दुकले यो मुलुकमा राज गर्छु भन्ने चेतना राखेर जनस्तरमा जानुभएको प्रचण्ड जनताको अगाडि गएर 2 हात जोडेर आखिर ब्यालेटमै आउनुपर्छ भनेर उहाँ आफै नै कन्भिन्स भएर आउनुभएको प्रचण्डज्यूले यो समय उहाँ कस्तो छ भन्दाखेरि यो अलिकता मौसमी अनुसार कहिलेकाहीँ आफू प्रस्तुत हुने गर्नुहुन्छ, त्यसको भाव नै व्यक्त भएको हो भन्ने म ठान्दछु। त्योभन्दा धेरै ठुलो राजनीतिक यसको अर्थ कहीँ पनि देखिँदैन। उहाँले आजकल धेरै कुरामा मौसमी नै हुनुभएको छ। हामीले माओवादीको कुरा गरिहालौँ, त्यो क्रममा सानो एउटा कुरा सकेर अनि फेरि हामी आफू अन्तर्राष्ट्रिय अनि युवाहरूको विषयमा बुझौँ। हिजो एउटा गीत प्रकाश सपुतजीको आयो, अहिले 1 नम्बरमा छ युट्युबमा। स्पेसल्ली संसारभरि भएका नेपालीहरूले एकदम प्रेमपूर्वक हेरिरहेको छन्। भनेको यो 8-10 घन्टामा 1.5 मिलियन 7 मिलियन इज ग्रेट। यो भनेको त धेरै मन पराइदिएको हो।
माओवादीका नेताजीहरूले के भन्नुभयो भने तुरुन्त युट्युबबाट हटाउनु पर्यो अथवा यो गर्नु पर्यो अथवा ऊ गर्नु पर्यो हैन, कारबाही गर्नु पर्यो भनेर एकदम आक्रामक रूपमा आइराख्नु भएको छ। मैले एकजना सांसदज्यू सुदन किराजीलाई फोन गरेर सोधेँ, यो तपाईँहरूको आधिकारिक भनाइ हो भन्दा हो भन्नुभयो। के भन्नुहुन्छ, के त्यो अधिकार छ राजनीतिक पार्टीहरूलाई जनताले गरेको क्रिएसनमाथि दमन गर्न दबाउन पाइन्छ? क्रिएसनलाई स्वीकार नगर्नु योभन्दा ठुलो लज्जाबोधको विषय के हुनसक्छ? आज हामी लोकतान्त्रिक अभ्यासमा छौँ, गणतान्त्रिक मुलुकमा छौँ, जहाँ हरेक नेपाली नागरिकको विचारलाई सम्मानपूर्वक अभिव्यक्तिको स्वतन्त्रता छ। मौलिक हक र कर्तव्यभित्र यी सबै कुरा फन्डामेन्टल राइट्स डिफाइन गरिसके पछाडि त्यही संविधानमा हस्ताक्षर गरेका प्रचण्डज्यूहरू होइन, त्यही पार्टी होइन। संविधान सभाको निर्वाचन गर्नुपर्छ, संविधान मार्फत जनताले संविधान निर्माण गर्नुपर्छ भन्ने पार्टीले एजेन्डै उसैको छ। आज फेरि त्यसैलाई प्रहार गर्नु योभन्दा विडम्बना र दुःखदायीपूर्ण केही हुनसक्छ नेपालको राजनीतिमा? नेपालले त अब नेपाललाई के हो भने नेपाललाई यस्ता अनावश्यक विषयमा टिका टिप्पणी गरेर नेता जस्तो व्यक्ति जसले चाहिँ एउटा मुलुकलाई दिशाबोध दिन्छु भनेर लामो क्रान्ति गरेर त्यो ठाउँमा पुगेको व्यक्तिले यस्ता कुराहरूमा चाहिँ अनर्गल रूपमा इन्गेज भएर चाहिँ सम्भव हुन्छ। अहिले धम्कीहरू पनि धेरै आइरहेछ। अहिले हामीले उहाँलाई आज बोलाएका थियौँ तर उहाँ आउन सक्नु भएन। प्रकाशजी हजुर, अब योभन्दा ठुलो विडम्बना के होला? एउटा क्रिएटर, एउटा कलाकार, नेता पार्टीको भयो हो, तपाईँ नेपाली कङ्ग्रेसको, अर्को माओवादीको, ऊ एमालेको, तर कलाकार त सबको छ नि। जहाँ राजालाई पुज्दैनन् त्यहाँ कलाकारलाई पुज्छन्। कलाकार राष्ट्रको गहना हो। हेर्नुहोस् होइन, जुन भाषा तपाईँको बोलेको भाषा बुझिँदैन त्यो कलाको भाषाले बुझिन्छ। हेर्नुहोस्, कलाको महत्त्व त्यहाँ छ। र त्यस्तो महत्त्व र एउटा सर्जक भनेको राष्ट्रको कुनै पनि सन्देश प्रवाह गर्ने त्यो गीतले कति भावना बोकेको छ। हेर्नुहोस् न, मेरो त आँखाबाट आँसु आयो जनयुद्धको। म त हिक्क भयो त्यो गीत जनयुद्धको त्यो कालखण्डमा बाबुराम भट्टराईको ट्विट पनि हेर्नुभयो होला। बाबुराम भट्टराईले त स्वीकारे अत्यन्तै मार्मिक ढङ्गले। म पनि त्यसको एउटा अंश हो, जनयुद्धको अंश हो। वास्तविक रूपमा अझै धेरै कुराहरू रूपान्तरण हुन बाँकी छ। वास्तविक रूपमा अझै धेरै कुरा जनताको पक्षमा त्यसको जुन मर्म थियो, जनयुद्धको जुन मर्म थियो, जनयुद्धको मर्म जनताको पक्षमा रूपान्तरित नभएको अवस्था जुन कुरा झल्काइएको छ। आज हेर्नुहोस् त, दिनानुदिन 1500 मान्छेहरू, युवाहरू, खास गरी 16 देखि 40 वर्षका युवाहरू आफ्नो मुलुक, आफ्नो घरमा बिरामी आमालाई औषधि खुवाउन नसकेर विदेश जान बाध्य भएको छ ताकि म मेरो आमालाई जिन्दा राख्न सकौँ, ताकि मेरो चाहिँ खेत, बन्दकी रहेको खेत छुटाउन सकौँ भन्ने विडम्बनाका साथ आज युवाहरू पलायन हुनु परेको छ। अर्काको देश बनाउनु परेको छ, पसिना बगाउनु परेको छ, रगत बगाउनु परेको छ। विप्रेसन मात्र 27.8% हाम्रो जिडिपीमा ती तमाम युवाहरूले, पोहोरसम्म 33% थियो, अहिले 27मा भयो। 27.8% यो कोभिड यताउताको कारणले गर्दाखेरि 27.8% नेपालको जिडिपीमा कन्ट्रिब्युसन बाध्य भएका छन्। तमाम आज हामीले हेरिरहेका छौँ त्यस्ता दर्दनाक वेदनाका कथाहरू हामीले हेरिरहेका छौँ, सुनिरहेका छौँ, बुझिरहेका छौँ। प्रत्यक्ष रूपमा म 77वटा जिल्ला घुम्ने अवसर पाएको छु। 26वटा भन्दा बढी देशमा मैले घुम्ने अवसर पाएको छु। कतिपय देशमा जाँदै गर्दा दन्तकालबाट पीडित भएका लोकतन्त्रवाद तपाईँ आफै पनि बाहिर बस्नुभएको त्यो कालखण्डमा हेर्नुहोस् त, तमाम युवाहरू पलायन हुन बाध्य भएका छन्। धेरै जस्तो उहाँहरूका लडाकुहरू, उहाँहरूका चाहिँ कार्यकर्ताहरू त्यतिखेर जो चाहिँ क्रान्ति, परिवर्तन, समानता, समान अधिकार होइन, गणतन्त्र भनेर जुन घुमिनु भएको थियो, त्यसको बहुसङ्ख्यक सङ्ख्या चाहिँ मिडल इस्टमा छ। अभियसली अर्को कुरामा तपाईँ नेपाल बाहिर हेर्नुहोस्, अनेस्टली मैले भनेको बाद नलागोस् मलाई पनि केही पनि, डेमोक्रेटहरू युरोप, अमेरिका, जापान, अस्ट्रेलिया, युके र युरोपमा धेरै हुनुहुन्छ। यो विडम्बनाको विषय छ। यो विडम्बनाको विषय पार्टीको आन्तरिक बहसमा पनि कहिलेकाहीँ छलफल उठ्दै गर्दा मैले यो विषय किन यो उठान गर्ने कोसिस गर्छु भने, जस्तो मेरो जेनेरेसनका थुप्रो साथीहरू हिजो उच्च अध्ययनको लागि होस् या रोजगारको लागि होस् या अन्य कुनै प्रयोजनको लागि होस्, डरले होस्, धम्कीले होस्, रहरले होस्, करले होस्, यी यावत विषयहरूकाबाट विदेश हिँड्न बाध्य भएको अवस्था छ। अझ त्यसमा पनि हजुरले भने जस्तो डेमोक्रेट साथीहरू बढे, किनभने गाउँमा बस्न गयो, काङ्ग्रेसी हो भनेर छोपी मुला काटे जस्तै काटेछ, छानी छानी घर परिवारलाई टर्चर दिएको छ। नेपाल सेवामा नेपालको कुनै जस्तो सुरक्षा निकायभित्र काम गर्ने परिवारलाई हेर्नुहोस्, वेदना र उसको चाहिँ आफ्नै खालको चाहिँ भित्र आन्तरिक वेदना त्यस्तै
उनीहरू चाहिँ त्यो बाध्य भएर बाँच्नु परेको अवस्था छ, त्योभन्दा राम्रो बरु विदेशिन्छु, कम्तीमा आफ्नो जीवन रक्षा पनि हुन्छ, के 2-4 पैसा म मेरो परिवारलाई पनि पठाउन सक्छु भने तमाम डेमोक्रेट साथीहरू त्यतिखेर विदेशी नै बाध्य हुनुभएको छ। अब डेमोक्रेटिक कल्चर, अब हेर्नुहोस् है, यसको फार रिचिङ इम्प्याक्ट कहाँसम्म हुन्छ। डेमोक्रेटिक कल्चर बोकेका, संस्कृतिबाट हुर्केका मान्छेहरूले आफ्नो मुलुकभित्र रहेर प्र्याक्टिस गर्न पाएनन् र बाहिर जाँदै गर्दा यहाँ नन डेमोक्रेटको जनसङ्ख्या हाबी हुँदै गर्दा आज के भइरहेको छ मुलुक? हामीले सोच्नुपर्ने, प्रश्न उठान गर्नुपर्ने विषय यहाँ छ। केही समय अगाडि एउटा गीत आयो, लुट कान्छा लुट। साहित्य भनेको राजनीतिको होइन हो, समाजको होइन हो। विरोध गर्नको लागि कलात्मक ढङ्गले विरोध गर्ने शैलीलाई नै साहित्य भनिन्छ। साहित्यमा सधैँ प्रेम मिठास मात्र हुँदैन, विद्रोहहरू पनि हुन्छन्। निश्चय पनि यो प्रकाश सपुतजीकोले जुन आज भोग्नुभयो, राष्ट्रले साँच्चीकै भन्ने हो भने यदि माओवादीहरूलाई पनि हामी यो देशको लागि राजनीति गरेका हौँ भन्ने हो भने प्रकाशजीलाई बोलाएर यतिखेर धन्यवाद भन्नु पर्थ्यो। झन्नै हामीले बिर्सिन लागिसकेको घटनाहरूलाई तपाईँहरूले सम्झाइदिनु भयो। तपाईँलाई प्रति हामी आभारी छौँ। हामी यो बिर्सिन्नौँ यो घटनालाई भन्नुपर्ने ठाउँमा आज उहाँ पुरै गुप्त हुनुहुन्छ। हेर्नुहोस्, म एउटा कुरा पृष्ठभूमि तपाईँले जोडौँ। माओवादीको दण्डकालको परिस्थितिमा 10 वर्ष जनयुद्ध सञ्चालन गरिरहँदा सांस्कृतिक क्रान्तिको नाममा तमाम कलाकारहरूलाई आफ्ना विचारहरू सम्प्रेषण गर्ने सबैभन्दा ठुलो माध्यम र हतियार तत्कालीन अवस्थामा माओवादीहरूले कलालाई नै बनाउनु भएको थियो। अङ्ग्रेजीमा एउटा भनाइ छ, ल्याङ्ग्वेज डजन्ट ह्याभ एनी बााउन्ड्री। ल्याङ्ग्वेज डजन्ट ह्याभ एनी बााउन्ड्री। भाषाको कुनै बााउन्ड्री हुँदैन। त्यसैले हामी विदेशी कलाकारहरू चाहिँ कलात्मक ढङ्गले प्रस्तुत गरिरहँदा उनीहरूको भावबाट धेरै कुराहरू बुझ्ने गर्दछौँ, यद्यपि भाषा बुझ्दैनौँ हामी। त्यस कारणले गर्दाखेरि यो विडम्बनाको विषय, मैले प्रारम्भमै भने, यस्ता खालको विषयहरू जुन यो समाजमा विद्यमान छन्, वास्तविक समाजको वास्तविकतालाई चित्रण बाहिरिए जमातमा, खास गरिकन नबुझ्ने जमातलाई पनि सजिलो ढङ्गले बुझाउने प्रयत्न गर्ने यस्ता सामग्री, संस्कृति जुन कलात्मक ढङ्गले प्रस्तुत कला मार्फत हुने गर्दछ, यसका विषयमा टिका टिप्पणी गर्नु, अनावश्यक टिका टिप्पणी फेरि जायज होइन कि टिका टिप्पणी मात्र भएन यहाँ। अनि त्यति मात्रै नभए यो त धम्कीपूर्ण एउटा व्यक्तिलाई बाँच्ने नेपालको संविधानले स्वतन्त्रताको हक भन्ने धारा 18 मा भनिरहँदा, मौलिक हक र कर्तव्यको धारा 18 मा भनिरहँदा जायज कुरा उठान गरिरहँदा पनि डेमोक्रेसीमा त बोल्न पाउनुपर्छ नि त, डेमोक्रेसीमा भन्न पाउनुपर्छ नि। जस्तो लुट कान्छा लुटको कुरा निकाल्नु भयो तपाईँ। लुट कान्छा लुटको वास्तविक कुरा उनले चाहिँ गीत मार्फत प्रस्तुत गरिरहँदा उनलाई पनि तत्कालीन, फेरि एउटा कुरा म तपाईँले स्पष्ट रूपमा भनौँ, डेमोक्रेट्स र नन डेमोक्रेट्सहरूको कल्चर हेर्नुहोस् त, यहीँबाट प्रश्न देखिन्छ। हिजो केपी शर्मा ओली नेतृत्वको सरकारले, उहाँ चाहिँ लेफ्ट ओरिएन्टेड आइडियोलोजीबाट गाइडेड भएको सरकार भनौँ, र उहाँले पनि ठ्याक्कै लुट कान्छा लुट भन्ने गीत आउँदै गर्दा उहाँलाई प्रहार गर्नुभयो। अहिले चाहिँ सरकारमा को छ? नेपाली काङ्ग्रेस पनि छ, तर नेपाली काङ्ग्रेसले प्रेज गरिरहेको छ। त्यसको घटक एकजना अर्को हुनुहुन्छ बाबुराम भट्टराई, उहाँले पनि प्रेज गरिराख्नु भएको छ। तर एकदम आफूलाई एक्सट्रिम लेफ्ट भनेर चाहिँ क्लेम गर्ने पार्टी माओवादीले के गरिरहेको छ भने जुन कुराको सहाराले हिजो जनयुद्ध सफल पार्न सफल भएका थिए, तर आज त्यसैमाथि खनिनु योभन्दा ठुलो विडम्बना केही हो जस्तो मलाई लाग्दैन। दुःख कुरा है। दुःख। यत्रो वर्षको प्रजातन्त्र पुगेन, लोकतन्त्र, गणतन्त्र, के तन्त्र तन्त्र। मैले त एउटा यो अलिक पहिला एउटा आर्टिकल पनि लेखेको, तन्त्रमा रुमलिएको हाम्रो देश भनेर लेखेको थिएँ। हरेक कुरा के भइराखेको छ, पब्लिकलाई कुनै पनि एउटा कुरामा ट्रान्सफर्मेसन गर्ने हो भने त्यो कुरामा एउटा कालखण्डसम्म इन्गेज गराउने। सधैँभरि यो व्यवस्थाको नाममा सधैँभरि पब्लिकलाई ट्रान्सफर्मेसनमा युज गर्नु हुँदैन कुनै पनि राजनीतिक दलले। हाम्रो हेर्नुहोस् त 70 वर्षको इतिहासमा हेर्नुहोस्, 3-4 वटा त व्यवस्थामै हामी गइसक्यौँ। सबभन्दा बढी त तपाईँहरू पञ्चायत पनि भोग्नुभयो। संविधान जस्तो संवेदनशील दस्तावेज बनाउँदै गर्दा पनि हाम्रो एउटा यस्तो मुलुक भयो, अपवादको रूपमा चाहिँ विश्वभरिमा कहलियो। संविधान सभाको निर्वाचन कुनै पनि देशमा एक युगमा एकपटक हुन्छ भन्ने खालको हाम्रो बुझाइ थियो, तर हाम्रो देशमा 2 पटक भयो। हाम्रो असफलता हो, नेतृत्वको असफलता हो समग्रमा। जनताको असफलता कहीँ पनि थिएन। बिचारा जनताहरू त जतिपटक सरकारले अथवा गभर्मेन्टले अथवा नेपालका राजनीतिक दलहरूले जे भनेका छन् त्यही कुरामा लागेका छन्। 7 सालको क्रान्ति गर्नु पर्यो भनेर भन्दै गर्दा ल हामी तयार छौँ भनेर विरुद्धमा लागे हैन, तत्कालीन शासक वर्गको विरुद्धमा लागे, जनताको आवाज बोल्छु भन्ने पार्टीको पछाडि लागे। 17 सालको कु चाहिँ गलत हो भनेर चाहिँ 46 सालमा के गर्यो त्यसको चाहिँ
राजतन्त्रात्मक यो पञ्चायती व्यवस्थाले गर्दाखेरि नै तपाईँहरूको अधिकार कुण्ठित भएको छ, हामी चाहिँ यो सम्पूर्ण अधिकार दिलाउँछौँ भनेर नेतृत्व गरिरहेर त्यहाँ पनि जनताहरू लागे, 62-63मा लागे, संविधान सभाको चुनावमा लागे, हरेक निर्वाचनमा लागिरहेका छन्। के यो साँच्चै नेपालको विकास उन्मुख नेपाललाई, विकासशील नेपाललाई विकास उन्मुख बनाउने कुरामा यी कुराहरूले मद्दत पुर्याउँछ त? हामीले कहिले समीक्षा गऱ्यौँ? हामीले कहिले डिस्कोर्स गऱ्यौँ? अथवा हाम्रो राजनीतिक दलको चेतनाको स्तर जनसमक्ष पुर्याउँदै गर्दा यी यावत विषयहरूमा कहिले हामीले केलाउने कोसिस गऱ्यौँ? हामीले उठान गर्नुपर्ने विषय यहाँ हो। एउटा राजनीतिक कर्मी, एउटा राजनीतिक दलको हाम्रो पुस्ता, खास गरिकन हाम्रो पुस्ताले हामीले चाहिँ अब गर्नुपर्ने ट्रान्सफर्मेसन यहाँबाट हो। तपाईँहरूको जिम्मेवारी हो, हाम्रो जिम्मेवारी हो। हामीले कसैले पोइन्ट आउट गर्नुपर्ने कारण, कसैले फिङ्गर पोइन्ट आउट गर्ने होइन। इट्स आवर ड्युटी। हामीले सुरु गर्ने हो। अब हामीले सुरु गरेन भने कसले गर्छ? अर्को देश आए, अर्को देशको प्रधानमन्त्री आएर, अर्को देशको चाहिँ नागरिक आएर हाम्रो देश सफा गरिदिने होइन, बनाउने होइन। हामीले नै गर्ने हो, हाम्रो पुस्ताले गर्ने हो। त्यो त किन ऊ त आउँछ फोहोर गरेर जान्छ नि। अफकोर्स त्यो त अर्काले आएर गरिदिन्छ भनेर सोच्ने हो भने त्यो जिन्दगी नै यो किन गर्नु पऱ्यो? राजनीति किन गर्नु पऱ्यो? यो पार्टी किन गठन गर्नु पऱ्यो? यो सरकार किन चाहे गरिदिइहाल्छ नि। एक्ज्याक्टली, त्यही भएर सेल्फ मोटिभेटेड। अब तपाईँ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी पिएचडी पनि गर्दै हुनुहुन्छ, कम्प्लिट पनि लगभग हुन लाग्यो। अहिले हुन त युथ, अहिले सेकेन्ड तपाईँको जेनेरेसनको युवा लिडरहरू धेरै अध्ययन पनि गर्न पाउनुभयो, हजुरबालाई नै अनुभव गर्न पाउनुभयो, बालाई नै अनुभव गर्न पाउनुभयो, काकाको राजनीतिलाई पनि बुझ्न पाउनुभयो र छोराहरूको, भतिजाहरूको, भान्जाहरूको कुरा पनि बुझ्ने मौका पाउनु भएको छ। म त्यही देख्छु अबको सबैभन्दा ठुलो जिम्मेवारी भनेको तपाईँको एजको। निश्चय पनि यो यावत मैले अघि नै तपाईँले व्यवस्था परिवर्तनको सन्दर्भको कुराहरू पनि मैले तपाईँले जानकारी गराएँ। र आजको हाम्रो जेनेरेसन खास गरिकन अब हेर्नुहोस् त, बिपी कोइरालाको जेनेरेसन, 2 मिनट म त्यहाँ कुरा के जोडिहाल्नु भने, बिपी कोइरालाको जेनेरेसनमा न मोबाइल फोन थियो, न टेक्नोलोजीसँग एक्सेस थियो, न अमेरिका के हो भन्ने बुझ्ने अवसर पाइन्थ्यो। किताब खोज्नलाई कहाँ जानु पर्थ्यो त्यो पनि बरियर थियो। किताब समयमा उपलब्ध हुन्थेन। भारतमा के भइरहेको छ भने सूचना हामीले चाहिँ अल इन्डियाबाट सुन्नुपर्ने अवस्था। त्यो बेलाको कालखण्डमा नेपाललाई बनाउनुपर्छ भन्ने दृष्टिकोण राख्न सक्ने पात्रहरू रहेको यो नेपाल आजको दिनमा हामी सबै कुरामा इजी एक्सेस छ। हरेक कुराहरू हामी इजिली उपलब्ध भइराखेको छ। यो अवस्थामा पनि हामी जस्ता युवाहरू खास गरिकन राजनीतिबाट केही जिम्मेवार बनेर यो मुलुकलाई एउटा दिशाबोध दिन सक्छौँ, तयार छौँ भन्दै गर्दा यी यावत विषयहरूमा गहिरो ढङ्गले, सूक्ष्म ढङ्गले अब ढिलो नगरौँ। अब बेला भयो। अब हामीसँग 1 मिनट पनि छुट छैन कि अनावश्यक कुरामा आफ्नो चाहिँ माइन्ड्सलाई अनावश्यक कुरामा डेभिएट गर्ने हामीलाई चाहिँ अब समय छैन। किनभने नेपाल अब थ्याक्न सक्दैन। नेपाल के थ्याक्न सक्दैन भने नेपाल जनताको पीडा निरन्तर रूपमा त्यो थपिँदै गएको अब चाहिँ अवस्था छैन नेपाललाई थ्याक्ने। किनभने तपाईँलाई म एउटा उदाहरण, 1970 विक्रम सम्वत 1970-71 सालको नेपालको अर्थतन्त्र हेर्नुहुन्छ भने 4,24,95,000 बराबरको सामान भारतमा निर्यात गर्थ्यो। बदौलत आयात कति गर्थ्यो भने 2,20,80,000 बराबरको सामान आयात गर्थ्यो। 107 वर्ष अगाडिको कुरा। नेपाललाई 2,04,15,000 फाइदा हुन्थ्यो, ट्रेड बेनिफिट हुन्थ्यो त्यो बेला। आज हामी चाहिँ भारतसँग मात्रै 16:1 को रेसियोमा डिपेन्ड छ। हरेक नेपालीको टाउकोमा 46,000 भन्दा बढी ऋण छ, थपिँदैछ, यो बढ्दो क्रममा छ, घटिरहेको अवस्था छैन। अनि हामी भनिरहेका छौँ आफूलाई राजनीति गरिरहँदा यी कुराहरूमा कति संवेदनशील भएर हामीले निराकरण गर्ने विषयतर्फ केन्द्रित भयो। कहिले हामीले समीक्षा गरेका छौँ। अब हाम्रो पुस्ताले गर्नुपर्छ। अब हामीलाई छुट छैन। मैले त्यो भन्न खोजेको विषय के हो भने अब हामीले कुनै पनि कुरामा छुट छैन। दिन 2 गुणा, रात 4 गुणाको रूपमा हामीले हरेक कुराहरूको विकासका आयामहरू, दृष्टिकोण निर्माण गर्ने सन्दर्भमा त्यति मात्र नभएर जनतालाई सुसूचित गर्ने, शिक्षा, स्वास्थ्य, रोजगारका तमाम विषयहरू जति पनि प्रत्यक्ष जनस्तरका जनजीविकाका सवालहरू छन्, यी सवालहरूलाई पनि एउटा सम्बोधन गर्दै समुन्नत राष्ट्र निर्माणको पक्षमा हामी सबै तल्लीन भएर लाग्न पर्ने हामीसँग बाध्यात्मक परिस्थिति छ। अन्तर्राष्ट्रिय हिसाबले त्यहाँ म तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध अहिले कस्तो छ नेपालको भन्नेमा म टुङ्ग्याउँछु। तर त्योभन्दा अगाडि एकदम सर्टकटमा म एउटा तपाईँलाई सोध्न के चाहिरहेको छु भने, हिजो पूर्व प्रधानमन्त्री झलनाथ खनालजीले के भन्नुभयो भने काङ्ग्रेससँग त बोराका बोरा, झोलाका झोला, ढोकाका डोका नोट छ, पैसा छ भने। साँच्चै पैसा छ है काङ्ग्रेससँग? दृष्टिदोषले कहिलेकाहीँ त्यस्तो भ्रम सिर्जना गर्छ। उहाँ जतिको नेपालको मुलुक त्यसमाथि अहिले गठबन्धनमा पनि हुनुहुन्छ। यो मुलुकको प्रधानमन्त्री, तपाईँहरू गठबन्धनमा चुनाव पनि जाने योजनामा हुनुहुन्छ। मुलुकको प्रधानमन्त्री भइसक्नु भएको मान्छे, मुलुकको बागडोर सम्हालिसक्नु भएको मान्छे, उहाँले नेपालको राज्य सत्ता सञ्चालन गरिरहँदा लुप होल, त्यसका अन्तर्वस्तुका विषयमा उहाँ जति जानकार हामी त पक्कै पनि छैनौँ होला।
र उहाँको कहिलेकाहीँ दृष्टि दोषले यस्ता भ्रमहरू उहाँको मात्रै नभएर यस्ता बाहिर आउने जति पनि कुराहरू छन् पार्टीप्रति यो बिपी कोइरालाले त भन्नुभएको छ आक्षेप र गाली कोही पक्ष होइन वाह र ताली पनि लक्ष्य होइन। निर्वाचन सन्निकट हुँदैछ वाह र तालीलाई उहाँले लक्ष्य बनाएर हिँड्नु भएको छ भने मेरो भन्नु केही छैन। के त पैसा नभएको हो त? पैसा त छ नि, पैसा यस्तो छ नेतासँग छ, पार्टीसँग नभए पनि। यसरी बुझौँ है, अब सबैको पैसा यो मनी लन्ड्री डिपार्टमेन्टले के छ भन्ने कुराहरू त्यो निकायले कोसँग कति पैसा छ के छ भन्ने कुराहरू सार्वजनिक गर्ने कुराहरू होला। अब पैसा त मानिसको जीवनसँग महत्त्वपूर्णसँग जीवनयापन र सञ्चालनको विषयसँग जोडिएको सन्दर्भ हो, तर त्यसको मात्रा कति हुने भन्ने विषय छ। त्यो विषयलाई चाहिँ मनी लन्ड्रिङबाट नै त्यसको बाहिर आउने अभ्यास हो भन्ने लाग्छ। तपाईँ युथ पनि हुनुहुन्छ, भोलिको दिनमा गएर तपाईँले देशको बागडोर आज हामीले झलनाथजी बागडोर लिइसक्नु भयो भन्दै गर्दा अबका केही वर्षपछि हाम्रो अर्को जेनेरेसनले तपाईँको विषयमा पनि यसरी नै कुरा गर्नेछ। निश्चय पनि त्यो प्रश्नवाचक चिन्ह सदैव रहिरहनुपर्छ भन्ने कोणबाट हामीले बुझ्नु हुँदैन। अर्थात् हाम्रो पुस्ताले त्यो प्रश्नलाई अब स्पेस दिनुहुन्न भन्ने लाग्छ मलाई। म पनि यही कामना गर्छु, सायद यही कामना गर्नुहुन्छ। निश्चय पनि जस्तो फर इक्जाम्पल जस्तो मेरो कसमा म बाई प्रोफेसन इन्जिनियर पनि हो, ब्याकग्राउन्ड मेरो इन्जिनियरिङ हो होइन। राजनीतिमा जोडिएको करिब 17-18 वर्ष भयो। नेपाल विद्यार्थी सङ्घको राजनीति हुँदै पार्टीमा छु अहिले म। आफ्नो अध्ययनलाई पनि सँगसँगै बढाइरहेको छु र मेरो दृष्टिकोण मेरो स्ट्रेट छ, मेरो मिसन स्ट्रेट छ। मेरो मिसन के छ भने म इन्जिनियर भएको हुनाले मैले आफ्नो चाहिँ जीवनयापन गर्नुको लागि मेरो साइडमा मेरो जीवनलाई यापन गर्नुको लागि आर्जन हुनुपर्छ। त्यसका लागि म चाहिँ इन्जिनियरिङ कन्सल्टेन्सी रन गर्छु। ग्रेट। र म जस्ता युवाहरू कमसेकम तपाईँलाई भोलि आर्थिक उपार्जनको लागि कुनै गलत काम गर्नु परेन नि? पर्दैन। मलाई कसैले चाहिँ रेगुलर इन्कम हिप्नोटाइज गर्न कसैले कोसिस गर्छ भने म चाहिँ त्यसमा कन्भिन्स हुँदैन। खाली पेट र भरिएको पेटमा फरक यही हो नि। डेफिनेटली खाली पेटको मान्छेलाई ऊ बाँच्नको लागि उसले जे पनि गर्न सक्छ, मान्छे पनि मार्न सक्छ, लुट्न सक्छ, किनकि ऊ बाँच्न पऱ्यो नि होइन। एकदम तपाईँले राम्रो भन्नुभयो। म यही कुरा भन्छु, युथहरूमा अहिले धेरै जस्तो युवा नेताहरू यही गर्दै हुनुहुन्छ। उहाँहरूको आफ्नो साइड बिजनेस पनि छ होइन, जीविकोपार्जन घर परिवारको लागि एउटा साइडमा इन्कम छ। राजनीति चाहिँ उहाँहरूले सेवाको रूपमा गरिराख्नुपर्छ, त्यसबाट बेनिफिट नलिए पनि चलिरहेछ। त्यही भएर तपाईँको पुस्ता अब हाबी हुनु पऱ्यो। अब यो निर्वाचनमा तपाईँहरू कतिको हाबी हुनुहुन्छ अब यसले देखाउँछ है। जति अघि तपाईँले भन्नुभयो नि, अन्त पनि अरू ठाउँ पनि भन्नुभएको छ नि, यो आदर्शका कुरा, सिद्धान्तका कुरा, विचारको कुरा। अब यो निर्वाचनमा तपाईँहरूको उपस्थितिले देखाउँछ तपाईँ सफल हो कि होइन। दिस इज द राइट टाइम टु इन्टरभिन फ्रम आवर साइड इन एभ्री एस्पेक्ट। पार्टीभित्र गऱ्यौँ, हाम्रो पुस्ता हामीभन्दा एक स्टेप अगाडिको पुस्ताले पार्टीभित्र जसरी जबरजस्त ढङ्गले आफ्नो उपस्थिति जनाएको छ, एकता उत्साह रूपान्तरण पार्टीको नारालाई वास्तविक रूपमा त्यहाँ के भन्छ त्यहाँ पार्टीभित्र त गर्नुभयो। म भन्दैछु, अब फ्लोरमा आउने जोड्दैछु। भोटरहरूले जसरी त्यो कुरालाई पत्याए, अब होइन, अबको जेनेरेसनले नै गर्नुपर्छ। किनभने यो मुद्दाले क्यारी गर्न अब जेनेरेसनले गर्छ, यो जेनेरेसनले गर्छ भन्ने खालको विश्वास दिइसकेपछि पार्टीभित्र गइसकेपछि अब तपाईँको प्रश्न कहाँ ठोकिन्छ भने जुन हाम्रो आम जिज्ञासा हो भन्ने लाग्छ, आम जनताको जिज्ञासा जुन के छ भने अब चाहिँ हरेक यो इलेक्सनमा जाँदै गर्दाखेरि जस्तो गाउँपालिका स्थानीय तहको निर्वाचन होस् अथवा तिनै तहको निर्वाचनमा अब युथहरूको रिप्रेजेन्टेसन के हुन्छ भन्ने विषय पहिलो स्थानीय तहको निर्वाचनले नै निर्धारित गर्छ कि अबको अर्को दुई तहको निर्वाचनको रूप कस्तो हुन्छ यो बारे। निश्चय पनि जस्तो म अहिले भर्खरै मात्रै जिल्लाबाट आएको 2 दिन भयो। अहिले जिल्लाबाट जुन खालको उत्साह अछामबाट आएको छु, जुन खालको उत्साह उमङ्ग र नेपाली काङ्ग्रेसको पार्टीभित्रको आन्तरिक चुनावमा पनि हाम्रो जिल्ला अधिवेशन अलि पर सरेको थियो विविध कारणले गर्दाखेरि, र त्यहाँभित्र अहिले चाहिँ जस्तो पार्टीभित्रको आन्तरिक संरचना तपाईँको निर्वाचनमा के भइरहेको थियो नि त्यहाँ चाहिँ जिल्लाको निर्वाचन हाम्रो महाधिवेशन भइरहेको थियो, जिल्लाको अधिवेशन बाँकी थियो। जिल्लाको अधिवेशन केही प्राविधिक कुराहरूले गर्दाखेरि सार्नु परेको अवस्था थियो। त्यसमा चाहिँ अब म पनि आफै महाधिवेशन प्रतिनिधि निर्वाचित भएर आएँ। त्यहाँ चाहिँ विभिन्न साथीहरू अहिले चाहिँ हाम्रै ग्रुपको साथीहरू, हाम्रो ग्रुप एज ग्रुपको साथीहरू अहिले चाहिँ पार्टीभित्र इन्टरभेन गर्नुभएको छ र उहाँहरू नै त्यही जिल्लामा बसेर म चाहिँ अब फलानु गाउँपालिकाको अध्यक्ष लड्न म केपेबल छु र तपाईँले मलाई चाहिँ भोट दिनुपर्छ अथवा पार्टीले मलाई टिकट दिनुपर्छ भने त्यसमा कन्भिन्स गरिराख्नु भएको छ, क्यानभास गरिराख्नु भएको छ। त्यति मात्र होइन, तपाईँको जस्तै
अब जस्तो म आफै पनि अबको निर्वाचनमा स्थानीय निर्वाचन त भन्दिनँ, त्योभन्दा अब जस्तो प्रादेशिक निर्वाचन र अर्को सङ्घीय निर्वाचनमा म पनि अब क्लेम गर्छु भन्ने मनस्थिति बनाएर हिँडिरहेको अवस्था छ। किनभने मेरो एजका साथीहरू, यो वातावरण त बन्यो नि, मेरो एजका साथी कम्तीमा मनोविज्ञान त त्यो विकास भयो, पार्टीभित्र जुन खालको इन्टरभिन भयो, युथहरूको रिप्रेजेन्टेसन भयो, त्यसले गर्दा मलाई पनि थप के बल पुग्यो भने अब होइन, मैले पनि अब क्लेम गर्नुपर्छ, म त्यो ठाउँमा उभिनुपर्छ। किनभने अब चाहिँ क्लेम होइन, अब मैले जिम्मेवारी लिन तयार हुनुपर्छ। समाजलाई मेरो आवश्यकता छ, अब मैले के गर्न सक्छु, समाजलाई आवश्यकता छ। पुरानो माइन्डसेट एक ढङ्गले सम्मान गर्ने कुरा रह्यो, तर आजको दिनमा जुन ट्रान्सफर्मेटिभ एज छ, यो एजमा मैले आफूलाई ट्रान्सफर्मेटिभ ढङ्गले काम गर्न सक्छु भन्ने मनोविज्ञान मैले तयार गरेको छु। र म यसरी ढुकौँ, हामी करिब करिब अन्तिममा आएको छौँ कि यो पटकको निर्वाचनमा विशेष गरेर तपाईँको नेपाली कङ्ग्रेसमा चाहिँ युवाहरू नै अगाडि हुन्छ जसरी महाधिवेशनमा देखियो। त्यसको प्रतिबिम्ब पार्टीको आन्तरिक जीवनको रूपान्तरणको पक्षमा जसरी माहौल बनेको छ त्यो इलेक्सनमा पनि देखिन्छ है। म ढुक्कौँ, डेफिनेटली म सँगसँगै हामीलाई हेरिराख्नुभएका सबैजना ढुक्क सबै दर्शकवृन्दहरूलाई पनि म के आश्वस्त उहाँलाई के विश्वास दिलाउन चाहन्छु भने जुन ढङ्गले नेपाली काङ्ग्रेसको विधानले व्यवस्था गरे अनुरूप अहिले चाहिँ नेपालको केन्द्रीय समिति निर्माण भएको छ महाधिवेशन मार्फत, त्यही खालको अनुहार। किनभने हाम्रो तपाईँले सानो कुरा जोडिहाल्नु, नेपाली काङ्ग्रेसको अहिलेको विधान नेपालकै सबैभन्दा बढी अग्रगामी विधान हो, नेपालको सबैभन्दा बढी। त्यो तपाईँहरूले मात्रै बुझ्ने कुरा हो, जनताले त्यो बुझ्दैन तपाईँको विधान कस्तो छ भने जनताले तपाईँहरूले के गर्नुहुन्छ भन्ने मात्रै मैले भन्न खोजेँ। तपाईँको प्रश्नको जिज्ञासाले यो कुरा जोड्दै गर्दा त्यसले अझ बढी घनत्व वृद्धि हुन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा विधानभित्र सबै जात जाति भाषा धर्म संस्कृति वर्ण लिङ्ग सबै कुरा अट्ने गरेको विधान छ। त्यो विधान अनुरूपले केन्द्रीय समिति निर्माण भएको छ। त्यहाँभित्र रिप्रेजेन्टेसन गर्ने मान्छेले कम्तीमा मनोविज्ञान के बनाएको छ भने म फलाउने ठाउँबाट रिप्रेजेन्टेसन गरिरहँदा त्यो ठाउँमा यो खालको व्यक्तिलाई मैले उभ्याउन सक्यो भने यो एज ग्रुपको मान्छेले उभ्याउन सक्छ, उसले काम गर्न सक्छ, जनताको पक्षमा काम गर्न सक्छ भन्ने मनोविज्ञान कम्तीमा पनि त्यहाँ प्रतिबिम्बित हुन्छ। त्यसको प्रतिफल त्यो आउँछ जस्तो मलाई लाग्छ। हो नि, हामी कति कुराहरूमा त धेरै पछाडि छौँ। जस्तो संसारमा जात भनेको सिर्फ दुईवटा मात्रै छ, चाहे जनावरमा होस् चाहे मान्छेमा होस् चाहे बिरुवाहरूमा होस्, महिला र पुरुष। प्रकृतिले जम्मा दुई थरी बनाएको होइन हामीलाई। अरू सबैलाई नाङ्गे राखिदियो भने के फरक देखिन्छ? ती केटा र केटी मान्छे मात्रै फरक देखिने हो नि। तर आज पनि हामी 1200-1300 वर्ष अगाडि कुन बेलामा कुन शासकलाई कुन सनकमा उसले लगाएको नियम कानुन अहिले पनि यहाँ हामी लाद्न कोसिस गरिरहेको छौँ। बाध्य भएर संविधानमा शुद्ध लेख्न परिरहेछ, कानुन शुद्ध बनाउनु परेको छ। यदि यो विषय नै नभएको न संविधानमा लेख्नु पर्थ्यो, न बोल्नु पर्थ्यो, न कानुन नै बनाउनु पर्थ्यो। अब तपाईँहरूको जिम्मेवारी हो कि यो सबै चिजलाई मेट्ने। अब तपाईँहरू पहिलाको जस्तो हाम्रो सिनियर दाइहरूले भने जस्तो हुनुपर्ने थियो, हुनु पर्ला भनेर चाहिँ तपाईँहरू पन्छिन पाउनुहुन्न। तपाईँलाई त्यो एक्सक्युज पाइला जस्तो मलाई लाग्दैन। लाग्छ तपाईँलाई? एक्सक्युज दिन्छ जनताले, दिँदैन। त्यसैले मैले बारम्बार तपाईँसँग यो लामो संवाद गरिरहँदा अब हामीसँग छुट छैन भनिरहेको छु। बस म यही नै सुन्न चाहेको र यही नै होस् भन्ने चाहेको। अब हामीसँग समयको पनि सुविधा छैन भन्ने लाग्छ मलाई। किनभने हामीले देश आज कुन अवस्थामा छ, 4 दशक समाज कुन अवस्थामा छ। आज हामीसँगै हिजो 1980 तिर 1960 तिर जस्तो फर इक्जाम्पल तपाईँले एउटा सानो इक्जाम्पल 1980 मा चाहिँ चीनको प्रति आय व्यक्ति कति पर क्यापिटा इन्कम कति थियो भने $250 थियो USD। 1980 मा नेपालको $265 थियो। नेपालको $15 बढी थियो 1980 मा। अहिले नेपाल कहाँ छ? जम्मा $1024 मा छ। चीन चाहिँ 11,000 मा पुगिसकेको छ। लुक एट द पपुलेसन, द ह्युज पपुलेसन इन द वर्ल्ड। हो नि, संसारको सबैभन्दा ठुलो पर क्यापिटा इन्कम त्यसरी डिफाइन गरिरहँदा हामी कहाँ छौँ? अब हामीसँग फुर्सद भन्ने कुरै छैन। हरेक आयामहरूलाई एकदमै हामीले सूक्ष्म ढङ्गले केलाउनुपर्छ र त्यसमा कसरी इन्गेज हुने, कसरी त्यसलाई चाहिँ रूपान्तरण गर्ने, कसरी त्यसलाई एउटा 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 बिन्दु बनाएर लक्ष्य बनाएर हामीले चाहिँ काम गर्ने भन्ने विषयसँग मात्र केन्द्रित भएर लाग्नुपर्ने बेला हो। हस्, अब अन्तिममा, किनभने यो तपाईँको विषय पनि भयो, तपाईँ PhD पनि गर्दै हुनुहुन्छ, किन धेरै हाम्रो अहिले युथहरू यसमा आकर्षित पनि हुनुभएको छ, तर धेरैले मन पराउनुहुन्न यो विषय। तैपनि हाम्रो नेपालको अहिले अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो छ? MCC को जुन कुराले गर्दा चाइनाको अभिव्यक्ति, भारतको अभिव्यक्ति होइन, अनि अस्ति जुन हामीले युक्रेनलाई समर्थन गऱ्यौँ त्यसको कारणले गर्दाखेरि हाम्रो अहिलेको अवस्थामा के देखिया छ? यसमा यो तपाईँको प्रश्न अलि भेगको प्रश्न छ भन्ने लाग्छ। अलि ठुलो प्रश्न हो यो अहिले जुन रेज गर्नुभएको छ। नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध वास्तविक रूपमा अब यसका प्रिन्सिपलको कुरातिर नजाउँ,
अब के लेखिएको छ हाम्रो चार्टरमा, युएनको चार्टर होइन, नन अलाइनमेन्ट, अन्त सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, यावत विषयहरूमा नजाउँ। मैले मात्र के हो भने नेपालले आफ्नो भूराजनीतिक अवस्थितिलाई बुझ्दै जुन अवस्थामा अहिले नेपाल छ त्यही अवस्थामा नेपालले आफ्नो नीति बनाउनुपर्छ, फरेन पोलिसी त्यसरी निर्माण गर्नुपर्छ। हामी दुईवटा इमर्जिङ राष्ट्रहरूको, इमर्जिङ भने सुपर पावरका इमर्जमा छ। आज चीन हेर्नुहोस्, 2009 सम्म जापान चाहिँ तपाईँको सेकेन्ड वर्ल्डको इकोनोमी थियो। 2009 मा जापानलाई सरपास गर्यो चीनले। आज झन्डै पिपिपीमा अमेरिकालाई उछिनेको छ। नोमिनल जिडिपीमा 6 ट्रिलियन मात्रै कम छ भनेको 2050 सम्म जाँदै गर्दा त तपाईँको ठ्याक्कै अमेरिकाको डबल हुन्छ भनेको छ उसको जिडिपी। त्यो पेसमा हाम्रा दुईवटा राष्ट्रहरू बढिरहेका छन्। अझ हाम्रो अवस्थिति नेपालले ल्यान्ड लक्ड होइन, ल्यान्ड लिङ्क्ड। नेपाल वास्तविक रूपमा किन यो अवस्थामा छ भन्दै गर्दा अर्को मैले भाषा प्रयोग गर्ने गरेको छु। नेपाल चाहिँ ल्यान्ड लक्ड होइन, नेपाल चाहिँ भिजन लक्ड हो। क्या भिजन लक्ड हो? त्यो कसले निर्माण गर्यो? त्यो हाम्रो नेतृत्वले निर्माण गरिरहेको छ लामो समयदेखि। त्यसैले यसलाई रूपान्तरण गर्न जरुरी छ। नेपालको भूराजनीतिक अवस्थिति जे छ त्यो अनुसारले अन्तर्राष्ट्रिय आयामहरू निर्माण गर्नुपर्छ। डिस्टेन्स नेबरसँग पनि त्यही हो, आफूसँग इमिडिएट नेबर्सहरूसँग पनि त्यही खालको सम्बन्ध निर्माण गर्नुपर्छ। इक्वि डिस्टेन्स भन्ने हिजो हामी चाहिँ भनिरहेका थियौँ, अमेरिका 11,000 माइलभन्दा बढी टाढा छ नेपालभन्दा, र त्यसलाई पनि इक्वि डिस्टेन्समा कसरी ल्याउनुपर्छ भन्ने सन्दर्भ पनि छ। तर अर्को मलाई एउटा कुरा, युक्रेनको सन्दर्भ तपाईँले इन्ट्रेस्टिङ ढङ्गले उठाउनु भएको छ। नेपाल कतिपय सन्दर्भमा जगतका जानकारहरूले पनि अलि हतारो गरे नेपालले यसमा चाहिँ नबोलिहाल्नु, भारत तटस्थ बसेको छ होइन। चीनले चाहिँ उतातिर आफ्नो पोजिसन राखिरहेको छ, भिटो प्राप्त देश भइरहँदा भन्दै गर्दा हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपालको चाहिँ आफ्नो चार्टरमै के छ, सोभरेनिटी भन्ने कुरा पहिलो छ। कुनै पनि देशको गुलाम भएको देश होइन नेपाल, होइन। नेपाल अछुण्ड रहेको देश हो, सार्वभौम सत्ता सम्पन्न राष्ट्र नेपालले। संसारमा नेपालले मात्र एउटा, संसारको कुनै पनि देशको सार्वभौमिकताको विषयमा बोल्न त पाउँछ नि आजको दिनमा। युएनको राष्ट्र, युएनको एउटा मेम्बर राष्ट्र पनि हो नेपाल। अनि नेपालले युएनभित्र यो सोभरेनिटीको विषयमा, ह्युमन राइट्सको विषयमा आवाज उठाउँदै गर्दा यो त नेपालको कूटनीतिक विजय होइन र? अन्तर्राष्ट्रिय स्तरमा नेपालको कूटनीतिक जगतमा उपस्थिति, नेपालले चाहिँ आफूलाई उपस्थिति जनाइरहेको छ भन्ने अझ बढी सुनिने देखिने कूटनीति नेपालले पनि अब देखिन थाल्यो, सुनिन थाल्यो अन्य देशहरूका माझमा भन्ने खालको, यो त गर्व गर्नुपर्ने विषय होइन। तर यसमा धेरै कुराहरू आए नि, त्यही भएर मैले तपाईँलाई होइन, मैले भने नि त तपाईँ त्यसैको विद्यार्थी पनि हुनुहुन्छ, त्यही भएर भनेको। सिद्धान्त एकतिर छ, विचार एउटा ठाउँमा छ र व्यवहार अर्को छ नि। यस्तो छ, हाम्रो क्षमता कति छ? हामी एउटा कुरामा चुकिरहेका छौँ। यो लामो समयदेखि हाम्रो फरेन पोलिसी जुन छ, फरेन पोलिसीलाई हामीले केलाउनु जरुरी छ। हेर्नुहोस्, हाम्रो एउटा चाहिँ युनानिमिटी डकुमेन्ट हामीले फरेन पोलिसीको सन्दर्भमा बनाउनुपर्छ, जुन कुरा हामी चुकिरहेको छौँ। दलीय रूपमा जस्तो फर इक्जाम्पल कुनै पार्टी सरकारमा जाने बित्तिकै उसले आफ्नो सैद्धान्तिक चस्माबाट फरेन पोलिसी बनाउने या निर्माण गर्ने या त्यो अनुसार बग्ने जुन प्रवृत्ति छ, त्यो कुराले गर्दा नेपाललाई कहिलेकाहीँ डिप्लोमेटिक सेटब्याकहरू बेहोर्नु परेको अवस्था पनि देखिन्छ। तथापि आजको सन्दर्भ युक्रेनको सन्दर्भमा छ, यसमा टिका टिप्पणीहरू विभिन्न ढङ्गबाट विभिन्न कोणबाट आएका छन्। हामीले बुझ्नुपर्ने विषय के हो भने नेपाल दुई तीनवटा कुरामा आफ्नो जुन फर्मली कमिटेड जुन कुराहरूमा छ, जस्तो मैले तपाईँले सोभरेनिटीको कुरा गरेँ, युक्रेनको सन्दर्भमा त रसियाले त उसको सोभरेनमाथि नै हमला गरेको हो नि त। अनि त्यो विषयमा नेपालले त आफ्नो जुन प्रिन्सिपल छ, फरेन पोलिसीको प्रिन्सिपल छ, त्यो प्रिन्सिपलमा टेकेर बोलेको हो नि त। रसियालाई तिमी चाहिँ आक्रमण, उसको सोभरेनिटीमाथि आक्रमण नगर, त्यहाँको मानव क्षति हुने गरी तिमी चाहिँ आक्रमण नगर, यो भन्नु नराम्रो विषय त होइन। एज मानवताको हिसाबले आफ्नो त्यो प्रिन्सिपलमा टेकेर, फरेन पोलिसीको प्रिन्सिपलमा टेकेर बोलेको कुरा हो। त्यस कारणले गर्दाखेरि अब अर्को कुरा छ तपाईँको, फर इक्जाम्पल धेरै पटक कुरा पनि मेरो अलिकति यसमा फरक मत पनि छ। जस्तो नन अलाइनमेन्टको कुरा छ, एउटा फरेन पोलिसीको स्टुडेन्ट भइसकेपछि नन अलाइनमेन्ट असंलग्नताको कुरा छ। हेर्नुहोस्, अब म तपाईँलाई एउटा कुरा दिउँ, नेपाल र भारतको सम्बन्धलाई हेर्नुहोस् त, माथि माउन्टेन्स हिमालयसदेखि हामी चाहिँ तल सिजसम्मको कुरा गर्छौँ। अनि चीनसँग हाम्रो जस्तो 1451 किलोमिटरको बोर्डरिङ छ, जहाँ चाहिँ हिमालयजहरू छ, नेचुरल बरियर पनि भन्छौँ हामी त्यसलाई, होइन। चीनसँगको एक्सेसिबिलिटी हाम्रो निकै कम छ, त्यहाँको भाषासँग पनि हाम्रो चाहिँ तादम्यता त्यति मिल्दैन, बुझ्दैनौँ समग्रमा भन्नु। भूगोलको कारणले नै होला हामी धेरै कुरामा उनीसँग ग्याप छ। इमिडिएट नेबर भए पनि जियोग्राफिकल प्रक्सिमिटी नजिक भए पनि तर हाम्रो चाहिँ भावनाको प्रक्सिमिटी, भावना भन्दै गर्दा
बुझाइको द्विपक्षीय सम्बन्धको प्रक्सिमिटी, जनताको लेभलको जुन इन्टरेक्सनको प्रक्सिमिटी, यी यावत विषयमा भारतसँग एक खालको छ, चीनसँग एक खालको छ, इमिडिएट नेबरकै कुरा गर्दाखेरि। त्यस कारणले गर्दाखेरि नेपालले नन अलाइनमेन्टलाई पनि के हो भने आफ्नो बेस्ट इन्ट्रेस्टमा, नेपालको बेस्ट इन्ट्रेस्ट के हो, नेपालको राष्ट्रिय स्वार्थ के हो, नेपालको विकासका सर्वाङ्गीण विकासको लागि आवश्यक विषयवस्तु के हो, त्यो कुरालाई केन्द्रबिन्दुमा राखेर। जस्तो एमसिसीको सन्दर्भमा के भयो, धेरै टिका टिप्पणीहरू आए, यसका विषयमा अफवाहहरू पनि फैलाए। बजारमा 4-5वटा डकुमेन्ट, अङ्ग्रेजी डकुमेन्ट जे छ त्यसलाई नेपालीमा उल्था गरेर 4-5वटा नेपाली भाषामा उल्था गरेर आफ्नो तौरबाट चाहिँ सैद्धान्तिक रूपले बहसमा प्रारम्भ गरेर जनस्तरमा त्यसरी पुर्याइयो। तर जुन ढङ्गले एउटा कुरा के हो भने कुनै पनि राष्ट्रले डोनेसन गर्दै गर्दा, ग्रान्ट्स दिँदै गर्दा, एसिस्टेन्स दिँदै गर्दा, एड दिँदै गर्दा त्यसमा 3वटा कुरा मिसिएको हुन्छ। 3D भन्ने गरे हुन्छ, डिप्लोमेसी हुन्छ, डेभलपमेन्ट हुन्छ, डिफेन्स हुन्छ। उसले त आफ्नो इन्ट्रेस्ट अनुसार दियो, तर हामीले हाम्रो कुन इन्ट्रेस्टमा प्रयोग गर्ने त्यो त हाम्रो कुरा हो नि त। हाम्रो डिप्लोमेसी त्यहाँ स्ट्रङ हुनु पऱ्यो, हाम्रो बुझाइ त्यहाँ स्ट्रङ हुनु पऱ्यो। यसो छ नि त, हाम्रो फेरि कस्तो राजनीतिक संस्कृति चाहिँ विकास भइसकेको छ भने नि, सत्तामा बस्दा त्यही ठिक, विपक्षमा बस्दा त्यही बेठिक, मैले गरे ठिक, तपाईँले गरे बेठिक। यो विडम्बनाको विषय मैले अब तपाईँहरूको काँधमा मैले अघिदेखि भन्न चाहेको र सुन्न चाहेको कुरा पनि अब तपाईँहरूको काँधमा आयो कि यो परम्परालाई तोडेर रियालिटीमा आउने र सत्य जनतालाई पनि भन्ने र आफूले पनि गर्ने। प्राग्मेटिक हुनैपर्छ मान्छे। हेर्नुहोस्, अहिलेको जो हामी चाहिँ प्राग्मेटिक हुन सकेनौँ भने धेरै कुराहरूबाट हामीले हात झिक्नुपर्ने अवस्था हुन्छ। जस्तो हिजोको दिनमा यो फेरि यो दलीय रूपमा पनि हेर्दै गर्दा नेपाली कङ्ग्रेस चाहिँ हिजो पनि फर्मली प्रतिपक्षमा हुँदै गर्दा होस् या सत्ता पक्षमा हुँदै गर्दा होस्, नेपाली मेरो थेसिस पनि यसैमा छ। हेर्नुहोस्, तपाईँलाई इन्ट्रेस्टिङ कुरा भनिदिनु, मेरो मास्टर्सको थेसिस पनि त्यही हो, अहिले पिएचडी त्यसलाई एक्सटेन्डेड रूप छ मेरो। नेपालको मेजर पोलिटिकल पार्टिजहरूले नेपाल र भारतको सम्बन्धलाई पिस प्रोसेसदेखि कन्स्टिट्युसन प्रमुलगेसनसम्मको समयलाई कसरी हेरिरहेको छ भन्ने छ। मेरो थेसिसको आउटकम के छ भने, मेरो हाइपोथेसिस, नेपालमा नेपाली कङ्ग्रेस पार्टी जहिले पनि मोडरेट भएको छ, सत्तामा रहँदै गर्दा पनि सत्तामा नरहँदै गर्दाखेरि भारतसँगको सम्बन्ध जहिले पनि मोडरेट लगिरहेको छ। अन्य राजनीतिक दलहरू, मेजर पोलिटिकल पार्टिज भनिरहँदा मैले माओइस्ट लगेको छु, अर्को पार्टी, अर्को चाहिँ नेकपा एमाले, अलिअलि रापरपालाई पनि म जोडेको छु त्यतिखेर, किनभने यो सेकेन्ड कन्स्टिट्युन्टको इलेक्सन पछाडि ऊ पनि एउटा चाहिँ मेजर फोर्स भएर आइसके पछाडि त्यहाँ पनि जोडेको छु। अरू पार्टीहरू के हुन्छ, सत्तामा रहँदै गर्दा एउटा चरित्र, सत्ताभन्दा बाहिर रहँदै गर्दा अर्को चरित्र भन्ने मेरो चाहिँ हाइपोथेसिस छ, जो आउटकम पनि त्यही हो। होइन, पब्लिकले त तपाईँहरू सबै पार्टीहरूलाई त्यही रूपमा हेर्छ, तर नेपाली कङ्ग्रेसलाई अलि हेर्न मिल्दैन। नेपाली कङ्ग्रेस किनभने जस्तो एमसिसी तपाईँ त्यसको नेता हुनुहुन्छ, युवा नेता हुनुहुन्छ होइन, कार्यकर्ता हुनुहुन्छ, त्यसले गर्दा तपाईँलाई लागेन होला, तर सामान्य पब्लिकलाई चाहिँ तपाईँहरू नेपालमा भएका सम्पूर्ण राजनीतिक पार्टीहरू चाहिँ एउटै हुन् भन्ने चाहिँ लागिरहेको छ। त्यो मैले भनेको झुट हो, जनताले बुझेको झुट हो कि मैले भने झुट हो, या तपाईँले बुझ्नु भएको चाहिँ एउटै डालोमा हालेर हेर्ने जुन हाम्रो परम्परा छ त्यो गलत हो भने, परम्परा त तपाईँहरूले बनाइदिनु, परम्परा गलत हो भने, बुझाइको परम्परा गलत हो भने बुझाउनु पर्ने काम पनि तपाईँहरूकै हो नि। एक्ज्याक्टली जस्तो तपाईँको भन्दा अगाडिको नेता सिनियर हजुर दाइहरू एमसिसीकै सन्दर्भमा जस्तो अहिले एकदमै टटकारो रहेको विषय एमसिसीको सन्दर्भमा यहाँले कतिको ख्याल गर्नुभएको छ। अब त एमसिसी त सकिहाल्यो, पास भइसक्यो, के हुन्छ र तपाईँको प्रश्नसँग जोडेको विषय, हिजो नेपाली काङ्ग्रेस प्रतिपक्षमा थियो, सत्तापक्ष को थियो नेकपा, तत्कालीन अवस्थामा नेकपा थियो, केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यहाँको नेतृत्व, पार्टीको पनि नेतृत्व, सरकारको पनि नेतृत्व गरिराख्नु भएको थियो। एमसिसीको विषय आउँदै गर्दा केपी शर्मा ओलीले टेबलिङ गर्नुपर्छ, संसदबाट नै यसलाई पास गर्नुपर्छ र त्यो प्रावधान, त्यो बुँदा नै राख्ने उहाँले चाहिँ अर्थमन्त्री मार्फत अमेरिकासँग त्यो कमिटमेन्ट गरेर होइन 2076 साल असोज 12 गते जस्तो लाग्छ मलाई, असोज 12 गते उहाँले चाहिँ त्यो संसदबाट नै पास गर्नुपर्छ भनेर पत्राचार गरेको एउटा चाहिँ पत्र पनि छ होइन। र केपी शर्मा ओलीले तत्कालीन अवस्थामा सरकारको नेतृत्व गरिरहँदा उहाँले त्यसरी प्रस्तुत हुँदै गरेको अवस्था, तर आज चाहिँ सत्ताभन्दा बाहिर रहँदै गर्दा उहाँहरूको क्यारेक्टर भिन्न देखिएको छ। तर नेपाली काङ्ग्रेसले त्यही त मैले भनेको, नेपालको राजनीतिक पार्टीको कल्चरै त्यस्तो भयो कि नेचरै त्यस्तो भयो, बानी बेहोरा। तपाईँले के भनिराख्नु भएको छ भने सबै पार्टीहरूलाई हेर्ने नजर त्यो छ। यी सबै पार्टीहरूबाट नेपाली कङ्ग्रेसले सेग्रिगेट गर्न खोजिरहेको विषय के हो भने, हिजो प्रतिपक्षमा रहँदै गर्दा पनि एमसिसी पास गर्नुपर्छ किनभने यो राष्ट्रको हितमा छ, यो कारणले भनेर नेपाली कङ्ग्रेसले व्याख्या गरेको, तर जनस्तरमा गहिरोसम्म बुझाउन नसकेको हो। अहिले पनि के छ, सत्तामा छ, सत्तामा हुँदै गर्दा पनि नेपाली कङ्ग्रेसले के भन्यो भने, नेपाल, मैले यसमा त अस्ति आर्टिकल मात्र लेखेको छु, एउटा आर्टिकल नागरिक पत्रिकामा लेखेको छु, देउबाको अडानले जोगिएको राष्ट्रिय साख भनेर मैले अन्तर्राष्ट्रिय आयामहरू विभिन्न केलाएर लेखेको छु। मैले भन्नु खोजेको सत्तामा रहँदै गर्दा पनि नेपाली काङ्ग्रेसले के गरेको छ त,
भन्दै गर्दा एमसिसीको विषयलाई पास गर्नुपर्छ, कुनै तोडमोड जसरी प्रतिपक्षमा जे स्ट्यान्ड थियो त्यहाँ पनि गरेको छ। त्यस कारणले अन्य दल र नेपाली काङ्ग्रेसको चरित्रको विषयमा, राष्ट्रिय हितका इस्युजहरू विषयमा अलिकता फरक ढङ्गले प्रस्तुत हुने गर्छ। त्यसरी एउटै डालोमा हालेर बुझ्ने परम्परा हामीले अलिकता त्यो दोषी चस्मालाई अलि हटाउनुपर्छ कि भन्ने लाग्छ। अब दोषी तपाईँ हो कि जनता हो, अब त्यो तपाईँहरू जनता नै जान्नुहुन्छ। म त सिर्फ माध्यम हो, उहाँहरूको तपाईँहरूको बिचको, हामी त माध्यम हो। हामीले आफ्नो सानो भ्यू पोइन्ट राखौँला, तर हामी निर्णायक होइनौँ। निर्णायक त उहाँहरू हुनुहुन्छ जो अहिले हेरिराख्नु भएको छ। उहाँहरूले जवाब दिनुहुन्छ। अब चाहिँ दिनुहुन्छ तपाईँहरूलाई। किन दिनुहुन्छ भने अब तपाईँहरू आउनुभयो नि, अब बुझ्ने मान्छेहरू आउनुभयो नि, होइन? अब चाहिँ तपाईँहरूले जवाबदेही हुनैपर्छ। तपाईँहरूको अब आउने अब जुन यो स्थानीय निर्वाचनमा अहिलेको गठबन्धनसँगै गठबन्धन गरेर निर्वाचनमा जाने सम्भावना छ कि छैन? शेरबहादुर दाइले त छ भन्नुभयो, प्रधानमन्त्रीज्यूले अस्ति बुटवलमा भन्नुभयो। प्रधानमन्त्रीज्यूले मात्रै नभइकन मिडियामा त आयो, नेपाली काङ्ग्रेसका शीर्षस्थ नेताहरू, पदाधिकारीहरू, इभन हाम्रो तहसम्म पनि आउँदै गर्दा वर्तमान राष्ट्रिय आवश्यकता के छ भन्ने कुराहरू अहिले यो 1 महिना जुन यो कार्यक्रम छ, जुन यो जनस्तरमा गएर घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्ने अभियान छ, त्यो अभियानको अर्को महत्त्वपूर्ण कुरा के पनि हो, एप्राइजल गर, लेखाजोखा गर, त्यहाँको वस्तुनिष्ठ यसरी बुझौँ कि यो 1 महिनाले तपाईँहरूको निर्णय गर्छ कि तपाईँहरू गठबन्धनमा एउटा चुनावमा जाने या सोलो जाने हो। इन्जेस्टमा त्यही हो। जस्तो तपाईँहरूको महामन्त्री, तपाईँहरूको उपसभापति, युवा नेता, इभन तपाईँकै मामा प्रकाशजी पनि यसको पक्षमा हुनुहुन्न। नेपाली काङ्ग्रेस कसैसँग चुनावमा गठबन्धन गर्दैन। अझै युवाले के पनि भनिरहेको छ, सरकारमा गठबन्धन गर्ने कुरा अलगको कुरो हो, तर चुनावमा गठबन्धन अलि डेभिएट गरेर यसलाई बाहिर प्रसङ्ग ल्याउन खोजेको भन्ने लाग्यो मलाई। तपाईँले अलिकति ख्याल गर्नुपर्ने विषय के छ भने तपाईँहरू जस्तो एउटा प्रतिष्ठित यो सञ्चारकर्मी आदरणीय साथीहरूले के बुझिदिनु, तपाईँहरू जिम्मेवार हो, हामी त कुरा उठान गर्दिनौँ। के बुझिदिनुपर्छ, साँचो अर्थमा के बुझिदिनुपर्छ भने महामन्त्री लगायत सबैले अहिले पछिल्लो क्रममा अभिव्यक्ति के जाहेर गरिराख्नु भएको छ भने यसको आवश्यकता के हुन्छ, आवश्यकता र औचित्य हेरिकन गठबन्धनको सन्दर्भमा हामी निर्णय लिन्छौँ भनिराख्नु भएको छ। हिजो मात्रै प्रकाशमान सिंह जो नेपाली काङ्ग्रेसको प्रभावशाली नेता हुनुहुन्छ, उहाँले पनि के भन्नुभएको छ, यो जनताको स्तरबाट कस्तो खालको रिपोर्ट आउँछ, यो जुन 1 महिनाको कुरा छ त्यहाँ आवश्यकता छ गठबन्धन। तपाईँहरूको कुरा फेरिसकेछ त? फेरिसकेको होइन। तपाईँको मामाले त्यही चेयरमा बस्नुभएको थियो। म तपाईँले भन्दैछु, मैले तपाईँले के भनिरहेको छु भने महामन्त्री गगन थापाज्यूले पनि महामन्त्री विश्वप्रकाश शर्माज्यूले पनि, उहाँहरू दुवैजनाले मात्रै नभएर अन्य प्रभावशाली नेताहरूले पनि गठबन्धनको विषय के हो भने आवश्यकता र औचित्य हेरिकन हामी निर्णय लाग्छौँ भन्नुभएको छ। पछिल्लो क्रममा त्यो अभिव्यक्ति सार्वजनिक भइरहेको बेला तपाईँले अलिकति त्यहाँ पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। होइन, अब तपाईँलाई यदि म त्यहाँ मोनिटर भइदिएको है, म देखाइदिन्थेँ तपाईँहरूको महामन्त्रीले भन्नुभएको कुरो, तपाईँहरूको युवा नेताहरूले भन्नुभएको कुरो। म कोसिस गर्छु यो अन्तर्वार्ताको बिचमा यदि त्यो मैले त्यो क्लिप पाएँ भने म त्यो क्लिप राखिदिन्छु। त्यो पुरानो क्लिप नहोस् मेरो चाहना होइन, तपाईँहरूको यो पछि नै हो, महाधिवेशन पछि। किनभने महाधिवेशन पछि मात्रै होइन, यो अस्ति भर्खरै आएको कुरा हो। फेरि मैले भनिरहेको त्यही त गजब छ कि हाम्रो देशको नेताजीहरूको भाषण पनि समय अनुकूल हुन त समय अनुकूल हो। राजनीति भनेको समय अनुकूल नै हो, पब्लिक डिमान्डमै भर पर्ने कुरा हो। त्यसले गर्दा त्यसरी मैले पूर्वाग्रही चाहिँ भइन, होइन, पूर्वाग्रही चाहिँ भइन। हिजो यही भन्नुभएको थियो, होइन, उही माओवादीका अध्यक्षले प्रचण्डजीसँग मैले 2012मा बेल्जियममा एउटा अन्तर्वार्ता ल्याएको थिएँ कि। हजुर, मैले उहाँलाई के सोधेँ भने यो कम्युनिस्टहरू धेरै टुक्रा भएर जाने, होइन, अनि जे भन्यो त्यही गर्न लेखेको के छ त्यही हुनुपर्छ भनेर खोज्नुहुन्थ्यो। हाम्रो पहिला चतुर्मासमा एउटा कथा थियो कि हाम्रो हिन्दूहरूको चतुर्मासकोमा पण्डितले के भन्छन् भने सबै पुराण सुनिरहेकाहरूलाई भण्टाको तरकारी खानु हुँदैन, यो भनेको तामसिक भोजन हो भनेको उनकी श्रीमतीले सुनिछिन्। भएभरको घरमा गएर त भण्टा चाहिँ सबै फाल्दिछिन्। पण्डित पूजा गरेर सकेर आए, अनि खोइ त भण्टाको तरकारी भन्दा हजुरले खानुहुन्न तामसी भने मैले त फाल्दिनँ, त किताबको पो खानुहुन्न भनेको यही हो भनेर मैले सोद्धा उहाँले के भन्नु भने कम्युनिस्टहरूमा डगमा धेरै हुन्छ, यही हुनुपर्छ भन्ने नै हुन्छ, त्यसले गर्दा हामी टुट्छौँ फुट्छौँ र हामी कठोर हुन्छौँ भन्नुभएको जस्तै मैले अहिले भन्न खोजेको चाहिँ यो नेताजीहरूको पनि यस्तै हुँदो रहेछ। हजुरले अलि यो प्रश्न जोडिरहँदा आफ्नो प्रश्नसँग केही भाव पनि ल्याउँदै गर्दा भन्नुभएको छ कि यो समय अनुकूल कतिपय कुराहरू निर्णय गरेका कुराहरू, जस्तो हिजो चाहिँ फर इक्जाम्पल नेपाली काङ्ग्रेस र प्रचण्ड शान्ति प्रक्रियामा आउँदै गर्दाको सन्दर्भमा राजाको विषयमा के निर्णय लिने भन्ने विषय चाहिँ लामो बहस पनि भयो। जस्तो बेबी किङ्सको पनि कन्सेप्ट आयो, होइन, कल्चरल किङको पनि आयो, होइन, कल्चरल किङको पनि आयो। मैले भन्न खोजेको विषय के हो भने समयले के मागिरहेको छ त्यो कुरा अनुसार
अभिव्यक्तिहरू पनि परिवर्तन हुन्छन्। समयअनुसार समय भन्दै गर्दा समय मात्रै होइन कि समयले त्यो परिस्थितिसँग कति कम्प्याटेबिलिटी कति हुन्छ त्यो विषयलाई पनि मध्यनजर गरेर निर्णय लाउनुपर्ने हुन्छ। त्यसैले आजभोलिको जुन कुरा रोबस्ट हुन्छ त्यो कुरा नै रोबस्टली त्यसलाई लङ टर्मसम्म जानुपर्छ भन्ने छैन। भनेपछि यही बुझौँ गठबन्धन हुने सम्भावना छ है। चुनाव निर्वाचन गठबन्धनमै जान्छ। गठबन्धनको संस्कृति राम्रो पनि होइन। फेरि म यो लगभग समय सकिसकेको छ, तैपनि यो कुरा गर्ने क्रममा फेरि एउटा कुरा मेरो जिज्ञासामा आयो। माओवादी युद्धको टाइममा सबैभन्दा बढी मार परेको भनेको डेमोक्रेटहरूलाई, रुकुम रोल्पादेखि लिएर काठमाडौँसम्म पनि। काठमाडौँमा कमलाई पर्यो तर सबैभन्दा बढी कसलाई पर्यो? डेमोक्रेट्सले। अब त्यही डेमोक्रेट्सले आफ्नो क्षेत्रमा अथवा चुनावमा ती दुःख दिने पार्टीका हिजो जनआन्दोलनको टाइममा दुःख पाएका दिएकाहरूलाई भोट हाल्नु भन्न सक्ला? त्यो रुखमा भोट के अरे छाप लगाइराखेकाहरूले उनले आफ्नो बाबुआमा काकाहरूलाई मामाहरूलाई आफ्नो गाउँ टोल छिमेकीलाई दिएको यातनाहरू बिर्सिन्छ? यो अलि मनोवैज्ञानिक सक्नुहुन्छ तपाईँले? यो मनोवैज्ञानिक बुझाउन सक्नुहुन्छ? यो मनोवैज्ञानिक प्रश्न हो। कतै त्यो कुराले तपाईँलाई शुद्ध पन्छाइदियो भने? निश्चय पनि यो मनोवैज्ञानिक प्रश्न। यसको जवाब दिएको हुन्छ। मनोवैज्ञानिक प्रश्न हो, यो भावनासँग जोडिएको प्रश्न हो। तर भावना नभए त तपाईँहरू पनि हुनुहुन्न थियो। तर राजनीतिमा तपाईँले राम्रो गर्नुहुन्छ भने ममा भावना भएर म तपाईँलाई विश्वास गर्छु। एक्ज्याक्टली। तर म यसलाई ठ्याक्कै तपाईँको प्रश्नलाई न्याय गर्ने गरी जवाब दिने कोसिस के गरिरहेको? जवाब मात्र होइन, आधिकारिकता पनि दिनुहोस्, किनकि यु आर द रेस्पोन्सिबल। डेफिनेटली। यसमा हामीले के बुझ्नुपर्छ भने हिजो शान्ति प्रक्रियाभन्दा अगाडि नेपाली काङ्ग्रेसले होइन, माओवादी त 10 वर्ष जनयुद्ध लडेर हाम्रा विरुद्ध प्रहार गरेर एउटा जनता पनि काङ्ग्रेसका नाममा काटिएको जनता, मारिएको जनता, एउटा आमाले सिन्दुर पुछिएको होइन, त्यसै गरी एउटा चाहिँ बच्चाले आफ्नो आमा प्यारेन्ट्सहरू गुमाउनु पर्यो। त्यो कम्प्याक्टमा भन्नुहोस् न, त्यो पीडा त्यो भन्नै पर्दैन। हरेक नेपालीलाई कण्ठ छ। हिजोको गीत प्रकाश सपुतजीको गीत प्रतिबिम्बित त्यही हो, त्यही भाषा। त्यसकारण यो परिस्थितिबाट सधैँभरि सम्झेर माओवादीलाई मेन स्ट्रिम पोलिटिक्समा नल्याएको भए तत्कालीन अवस्थामा गिरिजाप्रसाद कोइरालाले युग पुरुष भनेर हामीले चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ लेक्सिकन गरेर उहाँलाई चाहिँ नेपालको पुरानो भइसक्यो। नै मैले जोडिहालेँ मैले तपाईँको प्रश्नमा। त्यो पुरानो चाहिँ तपाईँ र उदाहरणको लागि तपाईँ र मेरो 10 वर्ष अगाडि झगडा भएको थियो, तर आज फरक परिस्थितिमा हामी नयाँ ढङ्गले विकसित हुँदैछौँ र समाजका लागि त्यो राम्रो बनाउन खोजिरहेको छौँ भने तपाईँहरूले मैले तपाईँलाई यही प्रमाण राख्दिएँ। हिजो शान्ति प्रक्रियामा ल्याउँदाखेरिको माओवादी र आजको माओवादी पुरै परिवर्तन भइसकेको छ भन्ने तपाईँले भन्नुभयो नि। सिर्फ यतिखेर उहाँहरूको हातमा बन्दुक मात्रै छैन, बाँकी सबै एउटै छ भनिदियो भने जनताले। अहिलेको यो प्रकाश सपुतजीको म एउटा कलाकारकै कुरामा म भन्छु बाबा। यसरी बुझौँ, 100% परिवर्तन भएर आएको भन्ने कुरामा हामी पनि कन्भिन्स छैनौँ। हामी पनि, तर हाम्रो प्रयत्न के हुन्छ? डेमोक्रेटिक कल्चर, डेमोक्रेटिक एक्सर्साइजमा कम्तीमा पनि माओवादी जोडिन त पुगेको छ। संसदीय अभ्यासलाई त उसले चाहिँ अङ्गीकार गरेको छ। संविधान बनाउने कुरामा, संविधानमा लेख्ने कुराहरूमा चाहिँ कम्तीमा पनि लेखन रूपमा त ऊ चाहिँ सहभागी भएको छ। कम्तीमा पनि जिम्मेवार भएर आउने कोसिस त गरिरहेको छ भन्ने विषयलाई पनि हामीले सकारात्मक ढङ्गले बुझिदिनुपर्छ। यसको अर्थ माओवादी सम्पूर्ण रूपमा परिवर्तन भइसक्यो, सम्पूर्ण रूपमा नेपाली काङ्ग्रेसले जुन ढङ्गले आफूलाई सोच्ने गर्थ्यो जनताको स्तरमा त्यही किसिमले माओवादीले सोच दियोस् भन्ने चाहना त राख्नु स्वाभाविक भयो, तर राखेको छैन, राखेको छ भन्ने विषय चाहिँ फेरि केलाउनु पर्ने हुन्छ। तथापि यसकै यावत विषयहरूबाट केलाउँदै गर्दा हामीले एउटै कुरा बुझ्नुपर्छ, रूपान्तरणको पक्षमा माओवादी शान्ति प्रक्रियामा आइसकेपछि, बन्दुकलाई छोडेर ब्यालेटमा आइसके पछाडि त्यो एउटा ठुलो यो पोलिटिकल फ्रेमवर्कमा त्यो ठुलो उपलब्धि हो र तदअनुरूप आफूलाई बिस्तारै रूपान्तरण गर्दै जाने कुरामा ऊ सच्चिनुपर्छ र मलाई लाग्छ सचिनुपर्छ। सचिएको भए त तपाईँ हामीले यो समय पनि किन खेर फाल्नु पर्थ्यो? अरू कुरा नयाँ कुरा गर्ने हामीसँग समय हुन्थ्यो। सच्याउनेतर्फ नेपाली काङ्ग्रेस जहिले पनि जिम्मेवार बनेर हिँडेको छ। मैले तपाईँले सठिकमा यही जवाब दिँदै गर्दा न्याय हुन्छ जस्तो लाग्छ हजुरको प्रश्नलाई। धेरै कुरा गर्ने मन थियो, किनकि मलाई यो युवा राजनीतिज्ञसँग नेताजीहरूसँग कुरा गर्न एकदम आनन्द लाग्छ। तर अब हाम्रो निर्धारित समय, मेरो सहकर्मी मित्र ध्रुव श्रेष्ठले मलाई धेरै पटक भनिसक्नुभयो, टाइम आउट। तर जे होस्, थ्याङ्क यू सो मच। यो वार्ता यो यसरी गर्ने हामी कुराकानी चाहिँ निरन्तर रहिरहोस्। जनताका इच्छा, तपाईँका सपना, हाम्रा भावनाहरूसँगको यो अन्तरङ्ग चाहिँ कहिले पनि नटुटोस् भन्छु म तपाईँलाई। निश्चय पनि धेरै धेरै धन्यवाद छ यो अवसरका निम्ति। खास गरिकन अहिले पछिल्लो क्रममा जसरी राजनीतिक घटनाक्रमहरू विकास भइरहेका छन्, यसका विषयमा एउटा सिक्ने प्रयत्न
अठोट जहिले पनि गरिरहने एउटा पात्रको रूपमा म आफूलाई बुझाउने कोसिस गर्छु र यही समाजभित्र हामी बस्नुपर्छ। यही समाजभित्रका सबै अन्तर्कुन्तरका विषयवस्तुहरूलाई आफूसँग अँगालेर अगाडि बढ्नुपर्छ र यही अभिलाषा सबै युवाहरूबाट प्राप्त हुने अपेक्षा राख्दै तपाईँले जुन अवसर दिनुभएको छ यसका लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते। थ्याङ्क यू।